सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा शिक्षकहरूको आन्दोलन जारी। शिक्षक र सरकार बीचको दोस्रो वार्ता पनि निष्कर्षविहीन। आज दिनभरिमा सहमति जुटाइने कानून मन्त्री धनराज गुरुङको भनाई। सरकारसँग भएको वार्ता नभएर अनौपचारिक छलफल भएको राष्ट्रिय शिक्षक महासंघका अध्यक्ष विष्णुप्रसाद भण्डारीको भनाई। अनिश्चितकालीन आन्दोलन जारी रहने, समस्या टुङ्गिएपछि मात्रै विद्यालय खुल्ने जानकारी। काठमाडौँ महानगरका शिक्षक कर्मचारीले सडकमै गरे हाजिर। शिक्षकको आन्दोलनले सडक छेउका बिरुवा र दुबो र रुख बिरुवामा क्षति पुगेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कटाक्ष। नटिप्नु हेर कोपिला नचुन्नु पाप लाग्दछ भन्दै शिक्षकहरूलाई बालेनले सम्झाए। लक्ष्मी प्रसाद देवकोटाको कविता। शिक्षकसँग वार्ताको जिम्मेवारी गृहमन्त्री नारायण काजी श्रेष्ठलाई कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का भन्छन्। सरकार सहमतिबाट पछाडि हट्दैन। शिक्षकको आन्दोलनले विद्यालय शिक्षा प्रभावित भएको भन्दै स्थानीय पालिकालाई शिक्षकहरूलाई तत्काल पढाइ सुरु गर्न दिए निर्देशन। आन्दोलन र शिक्षकका जायज माग सम्बोधन गर्न नेकपा एमालेको माग। शिक्षकहरूले विद्यार्थीको पढ्न पाउने अधिकारलाई कुण्ठित गर्न नमिल्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। विद्यार्थीको पढ्न पाउने अधिकार प्रति संवेदनशील बन्न मानव अधिकार आयोगको आग्रह। प्रधानमन्त्रीको चीन भ्रमण टोली सार्वजनिक। गंगा दाहाल सहित अरू को परे टोलीमा यसको विषयमा पुरै जानकारी। सुशासनको अभियानलाई सफल नबनाए राजनैतिक प्रणालीमाथि नै खतरा रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको धारणा। शान्ति प्रक्रियालाई दाउपेचको विषय नबनाऊ, छिटो टुङ्ग्याऊ भन्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको आग्रह। दलहरूको अविश्वासका कारण शान्ति प्रक्रिया टाढिँदै गएको नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सेटौलाको जिकिर। कंग्रेसको महाधिवेशन जारी। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकको पहिलो दिनमा 1 दर्जन नेताले आफ्नो धारणा सार्वजनिक गरे। कंग्रेस महासमितिको बैठक मक्सिर 13, 14 र 15 गते काठमाडौँमा गर्ने प्रस्ताव पेश। सरकार अराजकता, हत्या र हिंसा उन्मुख भएको नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको आरोप। कंग्रेस बैठकको पहिलो दिन कुन नेताले के भने यसको विषयमा पुरै जानकारी। केन्द्रीय सदस्य मनोनयनमा प्रश्न उठेपछि देउबाको जवाफ। ठाउँ कम भएकाले सबैलाई समेट्न सकिएन। कारबाही फुकुवा भएपछि दिनेश कोइराला पहिलो पटक कंग्रेस केन्द्रीय समितिको बैठकमा पुगे। नेपाली कंग्रेसको केन्द्रीय सदस्यमा चन्द्र भण्डारी सहित 8 जना मनोनित। शीर्ष तहबाट कोशी प्रदेशको समस्या समाधान गरी राजनीतिक स्थिरता दिनुपर्ने नेपाली कंग्रेस कोशी प्रदेशका संसदीय दलका नेता उद्धव थापाको धारणा। पार्टीसँग जोडेर खुलेका फेक आइडी प्रति एमाले कानूनी प्रक्रियामा जाने। कन्सल्टेन्सीलाई अध्ययनको नाममा वैदेशिक रोजगारीमा पठाउन प्रतिबन्ध लगाउने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको चेतावनी। झलनाथ खनाल प्रति माधव कुमार नेपालको कटाक्ष। ज्ञान हुनेहरूले पार्टीका समस्या बाहिर भन्दैनन्। तलेजुरो भैरवनाथको दर्शन गर्न आइतबार भक्तपुर जाँदै पूर्व राजा ज्ञानेन्द्र शाह। नेपालमा राज संस्था अपरिहार्य रहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको जिकिर। भन्सारका 5 कर्मचारीलाई छानबिन गर्न भन्दै अख्तियारलाई सरकारी वकिलको पत्र। गरिबी निवारण कोषको भ्रष्टाचारमा सफाई पाएका कर्मचारी विरुद्ध अख्तियार सर्वोच्चमा। जन्म कैद सजाय पाएका गुण्डा नाइके 60% कैद माफी पाएर छुट्ने बित्तिकै तरुण दलका युवाहरूले गरे स्कटिङ। वित्तीय अपराधलाई सम्बोधन गर्ने गरी वित्तीय अनुसन्धान ब्युरो स्थापना गर्नुपर्ने नेपाल प्रहरीका महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरको भनाई। उद्योग समितिले असोजको 10 गतेदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्दै भिआइपीहरूलाई मापदण्ड विपरीत दिएको सुविधा फिर्ता गर्न संसदीय समितिले सरकारलाई दियो निर्देशन। पोखरा पञ्ची समाजले हालै गरेको गिद्ध गणनामा पोखरा र आसपासका क्षेत्रमा 387 गिद्ध भेटिए। गैर आवासीय नेपाली नागरिकता लिन विदेशबाटै निवेदन। सिडिओ समक्ष शपथ लिनुपर्ने। पुराना लेनदेनका कागजपत्र मागको 11 गते भित्र स्थानीय तहबाट प्रमाणित गर्नुपर्ने। लुम्बिनीका मुख्यमन्त्रीसँग राउटेले मागे दशैं खर्च। नेपालगञ्ज विमानस्थलबाट 32 स्थान मोबाइल सहित 4 भारतीय नागरिक पक्राउ। युरोप र अमेरिका पठाउने भन्दै 3 करोड ठगी गर्ने विस एचआर सोलुसनको इजाजत रद्द। सञ्चालक विरुद्ध मुद्दा दायर। 9 बिसे मलेखुर सडक खण्ड राति 4 घण्टा बन्द। काठमाडौँ उपत्यकामा 25 वटा द्रुत बस सञ्चालन। 2079 सालको माध्यमिक शिक्षा परीक्षा यसीको ग्रेड वृद्धि। पूरक परीक्षाको नतिजा सार्वजनिक। 75,897 जनाको ग्रेड वृद्धि। 14.2 केजी भन्दा बढी क्षमताको ग्यास सिलिन्डर प्रयोग नगर्न नेपाल आयल निगमको आग्रह। 2 महिनामा 5 अर्ब 43 करोड रुपैयाँको विद्युत भारत निर्यात। 10 अर्ब आन्तरिक ऋण उठाउँदै नेपाल सरकार। शेयर धितो कर्जामा सीमा हट्ने भएपछि 44 अङ्कले बढ्यो नेप्से परिसूचक। हाइड्रो पावरमा देखियो उत्साह। निजी क्षेत्रको मनोबल बढाउन बैंकहरूले ब्याज दर घटाउनु पर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको सुझाव। डिजिटल बैंक स्थापनाका लागि कानून संशोधन गरिने। अरुण 3 जलविद्युत आयोजनामा स्थानीयको अवरोधले विदेशी लगानी निरुत्साहित हुने इप्पानको भनाई। पाकिस्तानमा आम निर्वाचन जनवरीको अन्तिममा हुने। क्यानाडालीलाई भारतले रोक्यो भिजा। 2023 मा सरकारले लिएको पर्यटक भित्राउने लक्ष्य पूरा हुने टर्कीको जिकिर। गाजामा 1100 मृगौला रोगीलाई औषधि अभाव भएको जानकारी। मानवताले जलवायुमा नरकको ढोका खोलेको संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको भनाई। दायाँ क्लाभिकल फ्र्याक्चरको शल्यक्रिया
प्रतिक्रिया गरेसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य ललित नारायण राजवंशीले एसियन गेम्स गुमाउने, साफ अन्डर 19 च्याम्पियनशिपमा नेपाल पाकिस्तानसँग पराजित, बंगलादेशलाई हराउँदै च्याम्पियनशिपमा भारतको विजयी सुरुवात र समाचारपाटी हेल्थ टिप्स अन्तर्गत आज हामी कानमा देखिने सबैभन्दा साझा समस्या के हो, कान पाक्ने समस्या कस्तो हो, कस्ता व्यक्ति बढी जोखिम हुन्छ अनि कसरी पाक्छ कान, यदि उपचार गरिएन भने कस्तो खालको संकट हुन सक्छ भन्ने विषयवस्तु हामी जानकारी दिनेछौँ। सँगसँगै उपचार गरी कान पाक्ने समस्या सामान्य बन्न सक्छ नत्र ज्यानकै जोखिम पनि हुन सक्ने भन्ने विषयवस्तु छ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी डटकमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोज 5 गते शुक्रबार, स्पेसम्म सन् 2023 सेप्टेम्बर 22 तारिक, आज भदौ शुक्ल सप्तमी, आज महालक्ष्मी व्रत आरम्भ रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ आन्दोलन र शिक्षक र सरकार बीचको दोस्रो बैठक पनि निष्कर्षविहीन रहेको प्रसङ्गबाट। आन्दोलन र शिक्षक र सरकार बीचको बिहिबार साँझ बसेको बैठक पनि निष्कर्षविहीन भएको छ। बिहिबार साँझ सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको बैठकमा कुनै सहमति नजुटेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कानुन मन्त्री धनराज गुरुङले आज दिनभरिमा टुङ्ग्याइने बताउनु भएको छ। उहाँले समस्या टुङ्गिएपछि विद्यालय खोल्ने बताउनु भयो। नेपाल शिक्षक महासङ्घले भने यो वार्ता नभएर अनौपचारिक छलफल भएको बताएको छ। नेपाल राष्ट्रिय शिक्षक महासङ्घका अध्यक्ष विष्णुप्रसाद भण्डारीले अनिश्चितकालीन आन्दोलन जारी रहने बताउनु भयो। उहाँले सहमति नभई आन्दोलन नछोड्ने बताउनु भयो। वार्ता कमिटी गठन गरेर मात्र सहमति हुने उहाँको भनाइ छ। अहिले छलफल मात्र भयो। वार्ता कमिटी गठन भएर जबसम्म बैठक हुँदैन तबसम्म हामी छलफल र हस्ताक्षर गर्दैनौँ भनेका छौँ। आज फेरि बैठक बस्ने कुरा छ उहाँको भनाइरहेको छ। यसैबीच नेपाल शिक्षक महासङ्घले सञ्चालन गरेको सडक आन्दोलनमा सहभागी काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारीले सडकमै हाजिर गरेका छन्। काठमाडौँ महानगरपालिकाले विद्यालय बन्द गरेर आन्दोलनमा नजान र गयल भएको पाइएमा कारबाही गर्ने चेतावनी दिएपछि शिक्षक कर्मचारीले कानुनी रूपमा बच्ने र आन्दोलनलाई पनि साथ दिने बाटो रोजेका छन्। महासङ्घले काठमाडौँ महानगरपालिका समितिका अध्यक्ष राजेन्द्र अधिकारी र सचिव हेरम्बराज कणेलले महानगरका प्राध्यापकहरूको संयुक्त बैठकले आन्दोलनमा सहभागी हुने र सडकमै हाजिर गर्ने निर्णय गरेको बताउनु भयो। उहाँहरूको आन्दोलनका कारण क्षति भएको पढाइ अतिरिक्त कक्षाहरूबाट पूर्ति गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा भएका पेशागत सवालमा असन्तुष्टि जनाउँदै महासङ्घले असोज 3 गतेदेखि काठमाडौँ सडक केन्द्रित आन्दोलन सुरु गरेको हो। महासङ्घले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सृजना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षक, अस्थायी अवधि गणना तथा निवृत्त भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा सम्बोधन गर्न माग गर्दै आएको छ। यसैबीच शिक्षकहरूको आन्दोलनले माइतीघर बानेश्वर सडक छेउमा रोपिएका बिरुवा र दुबो सखा भएको छ। प्रदर्शनमा आएका शिक्षकहरूले सडक छेउका रुख बिरुवा हाँगा भाँचेका छन् भने उनीहरूले जथाभावी उभिँदा र बस्दा दुबो समेत बिग्रिएको छ। माइतीघर बानेश्वर काठमाडौँमा हरियाली युक्त देखिने नमुना सडक नै हो। 2071 सालमा सार्क शिखर सम्मेलन हुने समयमा यो सडकमा लाखौं रुपैयाँ खर्च गरेर बिरुवा र रुख बिरुवा र दुबो रोपिएको थियो। सुरुमा छाडा चौपाएर मन लाग्दै सडक पार गर्ने व्यक्तिहरूले यसमा क्षति पुर्याए। बल्ल बल्ल रोपेको बिरुवा मासिने अवस्थामा पुगेको भन्दै सामाजिक सञ्जाल सहित सञ्चार माध्यममा आलोचना भएपछि प्रहरीले गस्ती गरेर बोट बिरुवा हुर्काउन काठमाडौँ महानगरपालिकालाई सघाएको थियो। महानगरपालिकाले जिम्मा पाए पनि विज्ञापन बोर्ड राख्न दिने शर्तमा हरियाली प्रवर्धनको काम गर्ने गरी नेपाल टेलिकमसँग सम्झौता गरेको थियो। त्यसअनुसार नै नेपाल टेलिकमले 5 वर्षसम्म यस क्षेत्रको बोट बिरुवा र दुबो गोडमेल, मलजल र संरक्षण गरिरहेको थियो। सम्झौता अवधि सकिएपछि अहिले महानगरपालिकाको वातावरण विभागले यो खण्डको हरियाली संरक्षण गर्दै आएको छ। तर बेला बेलामा हुने आन्दोलनको मारमा यो सडकका बोट बिरुवा पनि पर्ने गरेका छन्। यसपटक बालबालिकालाई बोट बिरुवाको संरक्षण गर्नुपर्छ भनेर सिकाउनु पर्ने गुरुहरूले नै बोट बिरुवामा क्षति पुर्याएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच शिक्षकहरूको आन्दोलनका कारण सडकका दुबो र रुख बिरुवामा क्षति पुगेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कटाक्ष व्यक्त गर्नुभएको छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाउँदै देशभरका विद्यालय बन्द गरेर शिक्षकहरूले काठमाडौँमा आन्दोलन गरिरहेका छन्। त्यही क्रममा बिहिबार माइतीघर क्षेत्रमा सडकका दुबो र रुख बिरुवामा क्षति पुगेपछि मेयर शाहले सामाजिक सञ्जाल मार्फत कटाक्ष व्यक्त गर्नुभयो। शाहले महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता सम्झाउँदै कटाक्ष गर्नुभएको उहाँले फेसबुकमा लेख्नु भएको छ।
नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दैछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। महालक्ष्मी लक्ष्मी प्रसाद देवकोटा भनेर उहाँले लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच काठमाडौँमा भइरहेको शिक्षक आन्दोलनले विद्यालय शिक्षा प्रभावित बनेको भन्दै स्थानीय तहहरूले तत्काल पढाइ सुरु गर्न भनेका छन्। पर्साको वीरगञ्ज महानगरपालिकाले एक विज्ञप्ति जारी गर्दै यथाशीघ्र पठन पाठन सुरु गर्न भनेको छ। महानगरपालिकाले बालबालिकाको नियमित रूपमा सिकाइ प्रक्रियामा सहभागी हुन पाउने अधिकार वञ्चित भएको भन्दै तत्काल पठन पाठन गर्न शिक्षकहरूलाई निर्देशन दिएको हो। बाल अधिकारप्रति संवेदनशील र जिम्मेवार रहन आग्रह गर्दै वीरगञ्जले अन्यथा प्रधानाध्यापकहरू नै जिम्मेवार रहने भन्दै चेतावनी दिएको छ। नवलपरासी सुस्ता पश्चिमको बर्दघाट नगरपालिकाले पनि विद्यालय शान्ति क्षेत्र धारणा विपरीत शिक्षकहरूले गर्न नहुने भन्दै नियमित पठन पाठन सुरु गर्न आग्रह गरेको छ। नगरपालिकाका मेयर शम्भुलाल श्रेष्ठले सांकेतिक र रचनात्मक विरोध गर्न सकिने भन्दै बालबालिकाको शिक्षा प्राप्त गर्ने मौलिक अधिकार वञ्चित नगर्न भन्नुभएको छ। धादिङको गल्छी गाउँपालिकाले शुक्रबारदेखि नै विद्यालयको पठन पाठन सुरु गर्न निर्देशन दिएको छ। विद्यालयमा निःशुल्क शिक्षा पाउने बालबालिकाको अधिकार हनन भएको भन्दै गाउँपालिकाले प्रधानाध्यापकहरूलाई पत्र लेख्दै विद्यालय सुरु गर्न भनेको छ। यसअघि गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले पनि विद्यालय बन्द गरेर शिक्षकहरूको आन्दोलन गर्न नहुने भन्दै औपचारिक रूपमा नै विरोध गरिसकेको छ। यसभन्दा अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले पनि विद्यालय बन्द नगर्न चेतावनी दिँदै आउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आन्दोलनरत शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकारसँग माग गरेको छ। एमाले संसदीय दलका सचेतक महेश बर्तौला नेतृत्वको टोलीले बिहिबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार रायलाई ज्ञापन पत्र बुझाउँदै शिक्षक महासंघका पदाधिकारीसँग वार्ता गरी समस्याको निकास निकाल्दै तत्काल विद्यालय खोल्ने वातावरण बनाउन आग्रह गरेको हो। बर्तौलाले तत्काल विद्यालय खोल्ने वातावरण बनाउन शिक्षा मन्त्री समक्ष आग्रह गरेको बताउनुभयो। उहाँले सरकारले आन्दोलनरत शिक्षक महासंघका पदाधिकारीसँग वार्ता गरेर विद्यालय खोल्ने वातावरणको सुनिश्चित गर्न आग्रह गरेको जानकारी दिनुभयो। उहाँले शिक्षक आन्दोलनमा भएको प्रहरी हस्तक्षेपप्रति ध्यान आकर्षण गराउनुभयो। बर्तौलाले सरकारले छिटोभन्दा छिटो आन्दोलनरत शिक्षकसँग वार्तामा आउन र समस्याको निकास खोज्नुपर्ने बताउनु भएको छ। सचेतक बर्तौलाले जवाफमा शिक्षा मन्त्री राईले शिक्षकका माग सम्बोधनका लागि सकारात्मक ढङ्गले पहल गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि संशोधन प्रस्ताव दर्ता गर्ने भएको छ। विधेयकको विरुद्धमा शिक्षकहरू आन्दोलित भएपछि राष्ट्रपाका प्रवक्ता डाक्टर मुकुल ढकालले नेपालका सम्पूर्ण सार्वजनिक विद्यालयको गुणस्तर उकास्न आवश्यक भएको बताउनुभयो। ढकालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, निश्चय नै शिक्षक जस्तो मर्यादित र अति सम्मानित पेसालाई सरकारबाट कहिले उचित व्यवहार भएन। समयमै विद्यालयका लागि आवश्यक दरबन्दी नखुलाउने, लाइसेन्सको परीक्षा नलिने तथा सबैलाई खुल्ला पनि नगर्ने, लिएको परीक्षाको नतिजा वर्षौंसम्म ननिकाल्ने जस्ता कुराले शिक्षक हुन चाहनेहरूलाई अन्यलमा राखिँदै आएको पाइन्छ। राष्ट्रपालले शिक्षकको तलब सुविधा सबैभन्दा धेरै हुनुपर्छ भनी स्थापना कालदेखि नै पटक पटक आवाज उठाउँदै आएको छ भनिएको छ। विद्यार्थीहरूको उज्जवल भविष्य सुनिश्चित गर्न पनि शिक्षकहरूको हकित सुनिश्चित हुनुपर्ने उल्लेख गर्दै उहाँले शिक्षकहरूले आफ्नो पेशागत हकितका लागि एकजुट हुने नाममा राजनीतिक दलको भातृ संगठनका रूपमा रहन नहुने पार्टीको नीति रहेको बताउनुभयो। शिक्षकहरूको पेशागत विकासका मागहरूमा हामी एकै ठाउँमा उभिन तयार छौँ। साथै शिक्षकहरूले आफ्ना मागहरू सरकार समक्ष राख्न पाउने वैकल्पिक विधिहरू हुँदाहुँदै विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई कुण्ठित नगर्न सम्पूर्ण शिक्षक संगठनहरूप्रति हार्दिक अनुरोध गर्दछौँ, राष्ट्रपालले भनेको छ। राष्ट्रिय मानवाधिकार आयोगले विद्यार्थीको पढ्न पाउने अधिकारप्रति संवेदनशील बन्न सम्बद्ध पक्षलाई आग्रह गरेको छ। आफ्ना मागहरू सम्बोधन गराउन विद्यालय नै अनिश्चितकालीन रूपमा बन्द गरी पठन पाठनमा अवरुद्ध गर्नुले बालबालिकाको शान्तिपूर्ण वातावरणमा शिक्षा प्राप्त गर्ने अधिकारको उल्लङ्घन भएको आयोगले बताएको छ। आयोगले बिहिबार विज्ञप्ति निकालेर यस्तो खालको आन्दोलनबाट विद्यालय शान्ति क्षेत्र घोषणालाई समेत प्रत्यक्ष असर गर्न पुगेको बताएको छ। विद्यालयका शिक्षक शिक्षिकाहरूले आफ्नो वृत्ति विकासका साथै संस्थागत हक हितका लागि माग राख्नु, विचार व्यक्त गर्नु, शान्तिपूर्ण प्रदर्शन गर्नु मानव अधिकारको मूल्य मान्यता अनुकूल नै हुने भए पनि आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारप्रति सचेत हुन आयोगले भनेको छ। आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारप्रति सचेत हुन, मानव अधिकारको मूल्य र मान्यताको सम्मान गर्दै आफ्ना मागहरू राख्न, आफ्ना मागहरू पूरा गराउन, विद्यालय बन्द भएको विकल्प खोज्न, वार्ताको माध्यमबाट समस्याको समाधान गर्न र आन्दोलनमा हिंसात्मक अवस्था सृजना हुन सक्नेतर्फ सचेत हुन आयोग आन्दोलनरत पक्षलाई आग्रह गर्दछ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा उल्लेख छ, कानुन निर्माणमा सम्बन्धित पक्षसँग पर्याप्त छलफल तथा परामर्श गरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई समय सापेक्ष बनाउन एवं नेपाल शिक्षक महासंघ लगायत शिक्षक समुदायले उठाएका न्यायोचित मागहरूको सम्बोधन गर्न आयोगले सरकारलाई आग्रह पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको टोली सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले 8 दिने भ्रमण तालिका सार्वजनिक गरेको छ। अमेरिकाबाट सिधै चीन जान लाग्नुभएका प्रधानमन्त्री प्रचण्ड असोजको 6 गतेदेखि 13 गतेसम्म त्यहाँ रहनुहुनेछ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीको भ्रमण टोलीमा गंगा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद एनपी साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, राष्ट्रिय सुरक्षा सल्लाहकार शंकर दास बैरागी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठ लगायत रहने जनाइएको छ। चीन भ्रमणको क्रममा प्रधानमन्त्रीले चिनिया राष्ट्र
राष्ट्रपति सी जिनपिङ र चिनिया समकक्षी ली खच्याङ सहित शीर्ष नेतृत्वसँग भेटवार्ता गर्नुहुनेछ। भ्रमणको क्रममा दुई देशबीच विभिन्न विषयमा सम्झौता हुने जनाइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले देशमा भ्रष्टाचार विरोधी र सुशासनको अभियानलाई सफल नबनाई राजनीतिक प्रणालीमाथि नै खतरा पैदा हुने बताउनु भएको छ। नेपाल बुद्धिजीवी संगठनले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले संविधान र कानुन अनुसार निष्पक्ष ढङ्गले दृढतापूर्वक अहिलेको अभियानलाई अगाडि बढाउने बताउनु भयो। उहाँले देशमा पारदर्शिताको अभियान, जवाफदेहिताको अभियान, कानुनको शासनको अभियान प्रत्याभूत गर्नुपर्ने बताउनु भयो। उहाँले पोलिटिकल सिस्टममाथि खतरा पैदा हुने कुराले राष्ट्रियतामाथि गम्भीर खतरा उत्पन्न हुने बताउनु भयो। गृहमन्त्री श्रेष्ठले देश बनाउन सकिन्छ कि सकिँदैन भन्ने नभई देश बनाएर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अब तैचुप मैचुप भएर यथास्थिति कायम गर्ने प्रक्रियाले देश बन्न नसक्ने भन्दै देश बर्बाद हुन दिन नसकिने स्पष्ट पार्नुभयो। गृहमन्त्री श्रेष्ठले देश सङ्कटपूर्ण अवस्थामा रहेको भन्दै देशलाई बचाउनका लागि सबै सङ्गठित भएर सुशासन स्थापित गर्न र उपलब्धि रक्षा गर्न लाग्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपालको शान्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित विस्तृत शान्ति सम्झौता 2063 कार्यान्वयनका 17 वर्ष उपलब्धि चुनौती र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष तिमिल सिन्हाले शान्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउनु पर्ने बताउनु भयो। उहाँले शान्ति प्रक्रियालाई नेपालका राजनीतिक दलहरू आफै सक्षम भएर टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भयो। शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने विषयमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनु पर्ने र कुनै पनि अन्तर्राष्ट्रिय समुदायलाई दोष दिन नहुने उहाँको भनाइ छ। उहाँले शान्ति प्रक्रियालाई दाउपेचको विषय बनाउन नहुने बताउनु भयो। उहाँले पीडितहरूसँग समेत छलफल गरेर उनीहरूले न्याय पाउने गरी शान्ति प्रक्रियाको विषय टुङ्गिनु पर्नेमा जोड दिनुभयो। नेपालका राजनीतिक दलहरू एक ठाउँमा उभिएर प्रक्रिया टुङ्गोमा पुर्याई अन्तर्राष्ट्रिय समुदायको चासोलाई सम्बोधन गर्न पनि सकिने उहाँको भनाइरहेको छ। उहाँले पुरानो घाउलाई बल्झाइरहनु नहुने भन्दै अब भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्न लाग्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सेटौलाले राजनीतिक दलहरूका बीचमा अविश्वास भएका कारण शान्ति प्रक्रियाको बाँकी काम नसकिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले विस्तृत शान्ति सम्झौतामा प्रतिबद्धता गरे अनुरूपका कामहरू अझै अधुरो रहेको भन्दै यसको कारण राजनीतिक दलहरू भएको बताउनु भयो। उहाँले राजनीतिक दलहरू एकै ठाउँमा उभिएमा सहजै समाधान दिन सकिने बताउनु भयो। उहाँले राजनीतिक दलहरू आपसी विश्वासमा आएर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनु भएको छ। नेता सेटौलाले विस्तृत शान्ति सम्झौता बदलावको भावनाले सृजना नगरिएको स्पष्ट पार्नुभयो। विस्तृत शान्ति सम्झौता शान्ति र न्यायको भावनाले सृजना गरिएको दस्तावेज भएको पनि उल्लेख गर्नु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको पहिलो दिनको बैठकमा 1 दर्जन नेताहरूले आफ्नो धारणा राखेका छन्। बिहीबारबाट पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा 3 वटा प्रस्ताव प्रस्तुत भएका हुन्। पहिलो दिनको बैठकपछि बोल्दै नेता मीनबहादुर विश्वकर्माले महासमिति बैठक मक्सिर 13, 14 र 15 गते काठमाडौँमा गर्ने प्रस्ताव पेश भएको बताउनु भयो। उहाँले अहिलेसम्म भए गरेका कामको समीक्षामा महामन्त्री गगन थापाले समीक्षात्मक प्रतिवेदन प्रस्तुत गर्नु भएको पनि उल्लेख गर्नुभयो। उहाँले कार्यवाहक प्रधानमन्त्री र पार्टीका उपसभापति पूर्णबहादुर खड्काले सरकारको गतिविधिका बारेमा प्रस्तुत गर्नु भएको बताउनु भएको छ। कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दैछ। यसैबीच नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले शिक्षकहरूको आन्दोलनलाई सरकारले सहमति र सम्झौता वार्ता र संवादद्वारा निष्कर्ष निकाल्नुपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले 4 लाख शिक्षकलाई सडकमा राख्न नहुने बताउनु भयो। उहाँले राष्ट्रिय रूपमा अहिले विभिन्न खालका जटिलता देखिएको भन्दै अन्तर्जातीय भाइचारामा आएको द्वन्द्व, धर्मबीचको द्वन्द्व र एकले अर्कालाई मार्छु भन्दा समेत सरकार मौन रहने स्थिति देखिएको बताउनु भयो। उहाँले देशमा अराजकता बढेकाले त्यसबाट रोक्न कांग्रेसले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। नेता केसीले सरकार अराजकता, हत्या र हिंसा उन्मुख भएको भन्दै यस परिस्थितिलाई रोक्न कांग्रेसले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक सभापति शेरबहादुर देउवाको सभापतित्वमा पार्टी केन्द्रीय कार्यालयमा जारी छ। बिहीबारको बैठकमा महामन्त्री गगन थापाले प्रस्तावहरू प्रस्तुत गरेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताउनु भएको छ। बैठकमा उपसभापति एवं कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले शिक्षा विधेयक र शिक्षक महासंघसँग भएका संवादहरूको बारेमा जानकारी गराउनु भयो। संविधानले निर्धारण गरेको दायरा र मुलुकको वर्तमान आर्थिक स्थितिले धान्न नसक्ने सीमासम्म शिक्षक आन्दोलनले अघि सारेका सबै माग पूरा गर्न र समस्त नेपाली शिक्षकहरूको भावना सम्बोधन गर्न सरकार तयार रहेको प्रतिबद्धता उहाँले बैठकमा जनाउनु भयो। त्यस्तै बैठकमा विमलेन्द्र निधि, कल्याण कुमार गुरुङ, नयन सिंह महर, प्रतिमा गौतम र आमन्त्रित सदस्य उपसभापति उद्धव थापा कोशी, कृष्णप्रसाद यादव मधेस, इन्द्रबहादुर बानिया बागमती, शुक्रराज शर्मा गण्डकी, अमर सिंह पुन लुम्बिनी, ललित जङ साई कर्णाली र वीरबहादुर बलायर सुदूरपश्चिमले बैठकमा आफ्नो धारणा राख्नुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक कांग्रेसको फेसबुक पेजबाट लाइभ भएको छ।
यसैबीच नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा सभापति शेरबहादुर देउवाले मनोनयन गरेको केन्द्रीय सदस्यको योग्यतामा प्रश्न उठेको जनाइएको छ। केन्द्रीय समितिको बैठकमा गण्डकी प्रदेश सभापति सुखराज शर्माले केन्द्रीय सदस्य मनोनयनमा प्रश्न उठाएपछि सभापति देउवाले सबैलाई समेटेर जाने बताउनुभयो। बैठकमा शर्माले सभापतिले कुन मापदण्डको आधारमा केन्द्रीय सदस्य मनोनयन गरिराख्नु भएको छ भन्दै प्रश्न गर्नुभयो। त्यसपछि देउवाले केन्द्रीय समितिमा ठाउँ कम भएकाले छुटेकालाई महासमिति सदस्यमा राख्ने आश्वासन दिनुभयो। देउवाले 8 जना केन्द्रीय सदस्य थप गर्नुभएको थियो, जसमध्ये इतर समूहका 2 जना मात्र परेको जनाइएको छ। निष्कासनको कारबाही फुकुवापछि दिनेश कोइराला पहिलोपटक कांग्रेस केन्द्रीय समितिको बैठकमा सहभागी हुनुभयो। साउन पहिलो साता बसेको बैठकले कोइरालाको कारबाही फुकुवा गरेपछि बैठकमा सहभागी हुनुभएको हो। मक्सिर 4 को निर्वाचनमा गठबन्धनको सहमति विपरीत बागी उम्मेदवारी दिएपछि कोइरालालाई कांग्रेस केन्द्रीय अनुशासन समितिले पार्टी साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। पार्टीले कारबाही फुकुवा गरेपछि मंगलबार इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले राखेको भेलामा पनि उहाँ सहभागी हुनुभएको थियो। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्य पदमा 8 जनालाई मनोनयन भएको छ। सभापति देउवाले कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 अनुसार बिहीबार 8 जनालाई कार्य समिति सदस्यमा मनोनयन गर्नुभएको। मनोनयन हुनेहरूमा मानबहादुर विश्वकर्मा, अर्जुन प्रसाद जोशी, डाक्टर चन्द्र भण्डारी, शिवप्रसाद मगाई, किरण राज शर्मा पौडेल, भरत कुमार शाह, शारदा पौडेल र अनिल कुमार रुङ्गाटा रहनु भएको छ। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले शीर्ष नेतृत्वबाट मात्रै कोशी प्रदेशमा मध्यावधिमा जानबाट रोक्न सकिने बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा भएको केन्द्रीय कार्य समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले कोशी सरकार गठन समस्याको रूपमा रहेको बताउनु भयो। उहाँले शीर्ष तहबाट कोशी प्रदेशको समस्या समाधान गरी राजनीतिक स्थिरता दिनुपर्ने बताउनु भयो। उहाँले कोशी प्रदेशमा राजनीतिक अस्थिरताका कारण विकास निर्माण ठप्प भएको उल्लेख गर्नुभयो। उहाँले कांग्रेसले मध्यावधिमा जान नचाहेको भन्दै मध्यावधिमा गएर मात्र समस्या समाधान हुने नभएको उहाँले स्पष्ट पार्नु भएको छ। कांग्रेस नेता थापाले प्रदेशलाई अधिकार सम्पन्न नबनाए संघीयता कमजोर हुने बताउनु भयो। उहाँले प्रदेश कमजोर हुँदा संघीयता कार्यान्वयनमा समस्या आउने बताउनु भयो। नेता थापाले नेपाली कांग्रेसको विधानभित्र प्रदेश संरचना निर्माण भए पनि प्रदेश सभापतिलाई क्रियाशीलसम्म दिने अधिकार नरहेको बताउनु भयो। संघीयतालाई सफल बनाउने र संविधानको क्रियाशीलता चाहने हो भने प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने उहाँको भनाइरहेको छ। नेकपा एमाले पार्टीको नाम, लोगो, झण्डा र नेताहरूको नाम जोडेर चलेका सामाजिक सञ्जाल अकाउन्ट सञ्चालकलाई 15 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सूचना जारी गर्दै सम्पर्कमा नआए कानुनी कारबाही गर्ने चेतावनी समेत दिनुभयो। अन्यथा यस्ता फेक अकाउन्ट सञ्चालकहरूका बारेमा आवश्यक कानुनी प्रक्रियामा जान पार्टी बाध्य हुने कुरा सूचित गरिन्छ विज्ञप्तिमा भनिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले शैक्षिक परामर्शक केन्द्रहरूलाई कन्सल्टेन्सी अध्ययन तथा कलेजको नाममा वैदेशिक रोजगारीमा पठाउन सरकारले प्रतिबन्ध लगाउने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा बोल्दै मन्त्री भण्डारीले यस्तो बताउनुभयो। उहाँले पछिल्लो समय वैदेशिक रोजगारीका लागि व्यक्तिगत र भिजिट भिजाको नाममा जानेहरूमा बढी विकृति देखिएको बताउनुभयो। उहाँले उक्त काम मेन पावर भन्दा पनि कन्सल्टेन्सीहरू मार्फत अध्ययन र कलेजको नाममा भइरहेको पाइएको बताउनुभयो। उहाँले वैदेशिक रोजगार व्यवसाय सङ्घ मार्फत वैदेशिक रोजगारीमा जानेहरूमा समस्या नभएको दाबी गर्नुभएको छ। मन्त्री भण्डारीले शैक्षिक परामर्श केन्द्रहरूले वैदेशिक रोजगारीमा पठाउने श्रमिकहरूको रेकर्ड सरकारसँग पनि नभएको उहाँले बताउनुभयो। उहाँले त्यस्ता संस्थाहरूको कुनै उत्तरदायित्व नहुने भएको भन्दै सरकारले वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूले श्रम स्वीकृति लिएर मात्र जानुपर्ने व्यवस्था प्रतिकूल हुने गरी शैक्षिक परामर्श केन्द्रहरूले गर्ने यस्तो कार्य रोक्न सम्बन्धित मन्त्रालयलाई पत्राचार गर्ने तयारी भएको बताउनुभयो। उहाँले पछिल्लो समय 79% भिजिट भिजामा जाने महिला कामदारहरूमा समस्या रहेको बताउनुभयो। उहाँले घरेलु कामदारको विषयमा सरकारले रोके पनि जाने क्रम पनि नरोकिएको बताउनुभयो। उहाँले घरेलु कामदार रोक्नका लागि समितिको निर्देशन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले सम्बन्धित मुलुकको अवस्था र सुरक्षाको मापदण्ड अपनाएर मात्रै घरेलु कामदार पठाउने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारले वैदेशिक रोजगारीमा जानेलाई अनिवार्य रोजगारीमा जाने देशको भाषा र सिप तालिम दिएर मात्र पठाउने व्यवस्था गरिने बताउनुभयो। उहाँले सरकारले वैदेशिक रोजगारीमा देखिएका वर्तमान समस्या समाधान गर्ने गरी काम गरिरहेको पनि बताउनु भएको छ। मन्त्री भण्डारीले फ्री भिजामा विगतका वर्षहरूमा 15,000 मानिसहरू वैदेशिक रोजगारीमा गएको बताउनुभयो। उहाँले वार्षिक रूपमा 15,000 मानिसहरू वैदेशिक रोजगारीमा गएको बताउनुभयो। उहाँले फ्री भिजामा कामदारको माग भए अनुसार पठाउने गरिएको बताउनुभयो। उहाँले फ्री भिजा, फ्री टिकटका लागि नेपाल सरकारले मलेसियासँग सम्झौता गरेको भन्दै त्यहाँका कम्पनीहरूले श्रमिकको माग अनुसार विज्ञापन गरेर फ्री भिजामा पठाउने व्यवस्था रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री समेत रहनुभएका झलनाथ खनालप्रति इंगित गर्दै पार्टीका समस्या बाहिर गीत गाएर समाधान नहुने टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। केही दिन अघि अध्यक्ष नेपालले पार्टीका नेताहरूको कार्य विभाजन गर्नुभएको थियो। अध्यक्ष नेपालले गर्नुभएको कार्य विभाजनप्रति पार्टीका सम्मानित नेता झलनाथ खनाल सहित अन्य नेताहरूले समेत असन्तुष्टि जनाउँदै आउनु भएको छ। सोही प्रसङ्गलाई लिएर उहाँले पार्टीभित्रका समस्या पार्टीकै बैठक
बैठकमा बसेर समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले अनुशासनको ज्ञान हुनेहरूले पार्टीका समस्या बाहिर नभन्ने बरु पार्टीकै बैठकमा राख्ने गरेको बताउनुभयो। उहाँले पार्टीको हित नचाहनेहरू फरक किसिमले चल्ने बताउनुभयो। उहाँले नमिलेका कुरालाई मिलाएर लैजान सकिने बताउनु भएको छ। कार्यक्रममा बोल्दै उहाँले कृषि उत्पादनमा नेपाललाई राम्रो मुलुकका रूपमा विकसित गर्न सकिने बताउनुभयो। उहाँले खाद्यान्न उत्पादन, कृषि उत्पादन, कृषिजन्य उद्योग धन्दाको विकास गर्ने हिसाबले अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले कृषिको विकासमा जोड दिने हो भने देशको अर्थतन्त्र बलियो हुने बताउनुभयो। अध्यक्ष नेपालले विद्यालय शिक्षा विधेयकका बारेमा सरकारले सम्बन्धित पक्षसँग वार्ता गरेर उचित ढङ्गले उनीहरूका माग सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार भक्तपुर जानुहुने भएको छ। उहाँ भक्तपुर दरबार क्षेत्र स्थित तलेजु भवानी र टौमढी स्थित भैरवनाथको दर्शन गर्न भक्तपुर जान लाग्नु भएको हो। भक्तपुर जान लाग्नुभएका पूर्व राजा शाहलाई स्वागत गर्न स्थानीय अनन्त प्रसाद धौभडेलको संयोजकत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश सांसद तथा केन्द्रीय सदस्य लगायत रहेको समारोह समिति समेत बनाइएको छ। समिति सदस्य सचिव एवं राप्रपाका केन्द्रीय सदस्य रामेश्वर थापाले पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार दिउँसो 3 बजे भक्तपुर पुग्ने बताउनुभयो। उहाँका अनुसार भक्तपुर दरबार क्षेत्र स्थित खौमा गेटमा पूर्व राजा ज्ञानेन्द्रको भव्य स्वागत गरिनेछ। त्यहाँबाट पैदल हिँडेर उहाँ भक्तपुर तलेजु पुग्नुहुनेछ। तलेजु भवानीको दर्शनपछि फेरि पैदल हिँडेर टौमढी स्थित भैरवनाथ मन्दिर पुग्ने सदस्य सचिव थापाले बताउनुभयो। भक्तपुर तलेजुबाट करिब 5 मिनटको पैदल दूरीमा भैरवनाथ मन्दिर रहेको छ। उहाँले तलेजु भवानी र भैरवनाथको दर्शन मात्रै हुने, त्यहाँ पूर्व राजाबाट कुनै पूजाआजा नहुने बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र दर्शनका लागि पहिलोपटक भक्तपुर तलेजु र भैरवनाथ मन्दिर जान लाग्नु भएको हो। यसअघि राजा हुँदै वीरेन्द्र भक्तपुर तलेजु पुग्नु भएको थियो। नेपालमा राज संस्था हुँदासम्म वीरेन्द्र बडा दशैंको कोजाग्रत पूर्णिमाको दिन भक्तपुरको नवदुर्गा मन्दिर समेत पुग्दै आउनु भएको थियो। 2041-42 सालमा वीरेन्द्र नवदुर्गा भवानीको दर्शन तथा पूजा आजापछि भक्तपुर दरबार क्षेत्र स्थित तलेजु पुग्नु भएको थियो। ज्ञानेन्द्र राजा भए पनि राष्ट्र प्रमुख पुग्दै आएको नवदुर्गा मन्दिरमा पुग्नु भएन। यसअघि भैरवनाथ मन्दिर पनि नजानु भएका ज्ञानेन्द्रले भक्तपुरको प्रसिद्ध बिसका जात्रामा ठडाइने लिङ्गोमा फौराइने एक जोडी हलिङपत्त विश्व ध्वज भने चढाउनु भएको थियो। उक्त हलिङपत्त चढाउन उहाँ स्वयं पुग्ने बताइए पनि अन्तिम समयमा आएर उहाँले आफू नजाने सूचना पठाउनु भएको थियो। भैरवनाथ मन्दिरका एक पुजारीका अनुसार पूर्व राजा ज्ञानेन्द्रले दर्शन मात्रै गर्ने कार्यक्रम तय भएको बताउनु भयो। उहाँले भन्नुभयो दर्शन मात्रै गर्ने हो, पूजा आजा गर्ने कार्यक्रम केही छैन भन्ने जानकारी आएको छ। तलेजु भवानी र भैरवनाथको दर्शन गर्ने पूर्व राजा ज्ञानेन्द्रसँग भेटघाटका लागि सल्लाहकारी स्थित होटल ग्रिनल्यान्डमा व्यवस्था मिलाइएको स्वागत समारोहका सदस्य सचिव थापाले बताउनुभयो। उहाँका अनुसार पूर्व राजा ज्ञानेन्द्रको तलेजु भवानी र भैरवनाथ मन्दिरको दर्शनपछि स्थानीयसँग हुने भेटघाटका लागि सुरक्षा प्रबन्धको तयारी भएको जनाइएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा राज संस्था अपरिहार्य भएको बताउनु भएको छ। महाधिवेशनपछि राप्रपा नेपाललाई पुनर्जागृत गर्दै अगाडि बढ्नुभएका थापाले पछिल्लो समय राज संस्था पनि पार्टीको कार्यनीति हुने निर्णय केन्द्रीय समितिबाट गराउनु भएको छ। महाधिवेशनको समयमा निर्मल निवासबाट खेलिएको असहयोगी भूमिका भएको भन्दै बिचकिनुभएका थापाले अब त्यो गुनासो र असन्तुष्टिलाई मनमै राख्ने र बिर्सने प्रयासमा रहेको बताउँदै आउनु भएको छ। बिहान सामाजिक सञ्जाल ट्विटरमा आफ्नो भावना व्यक्त गर्दै थापाले राजाप्रतिको गुनासो आफ्नो ठाउँमा रहने भन्दै त्यसलाई गौण रूपमा लिने अभिव्यक्ति दिनुभयो। थापाले सबै गुनासो चित्त दुखाइलाई तपस्थिलमा राखेर आन्दोलनमा जाने र हालको व्यवस्थाको विकल्प खोज्ने समेत बताउनुभयो। उहाँले ट्विट मार्फत भन्नुभएको छ, राजाप्रति मेरो गुनासो असन्तुष्टि आफ्नो ठाउँमा छ, तर जब देशका प्रमुख राजनैतिक दलका शीर्ष नेताहरू र कतिपय चल्तीका आम सञ्चार माध्यमहरू समेत आफ्नो स्वाभिमान र आत्मसम्मानलाई विदेशीको पैसासँग साटिरहेको देख्छु म अत्यन्त चिन्तित हुन्छु अनि नेपालमा राज संस्थाको अपरिहार्यता महसुस गर्दछु, उहाँको भनाइरहेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 5 जना भन्सार कर्मचारीलाई भ्रष्टाचारको कसुरमा पनि अनुसन्धान गर्न सिफारिस गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा 60 किलो सुन जाँच पासमा संलग्न जोखिम व्यवस्थापन शाखाका अधिकृत सन्तोष चन्द, भन्सार कार्यालयका भन्सार जाँच पास अधिकृत गणेश प्रसाद पौडेल, नायब सुब्बा वीरेन्द्र नेपाली, कुमार ढकाल र एक्सरे जाँचकी सरोज श्रेष्ठलाई भ्रष्टाचारमा समेत छानबिन गर्नुपर्ने निष्कर्ष निकालिएको सरकारी वकिलको कार्यालयका प्रमुख अच्युत मणि नेउपानेले जानकारी दिनुभएको छ। हङकङबाट गैर कानुनी रूपमा सुन भित्राउने संगठित अपराधमा संलग्न भएर कसुर अपराधबाट गैर कानुनी सम्पत्ति आर्जन गरेको र सरकारी कर्मचारीका रूपमा अपराधमा संलग्न भएर कसुरबाट गरेको गैर कानुनी आर्जन विभिन्न व्यवसायमा लगानी र लुकाउने उद्देश्यले लियरिङ समेत गरेर सम्पत्ति बढाएको हुन सक्ने देखिएको उहाँले भन्नुभएको छ। त्यसैले उल्लेखित प्रतिवादीको सम्पत्ति विवरणहरू प्राप्त हुने क्रम जारी नै रहेकाले निजहरूले आफ्नो पदीय र आर्थिक हैसियत भन्दा बढी सम्पत्तिहरू राखेको देखिएकोले सम्पत्तिहरू र हालसम्म प्राप्त भइ नसकेका थप सम्पत्ति समेत हुन सक्ने भएकाले उनीहरूमाथि भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान हुनुपर्ने देखिएको छ भनिएको छ। राजस्व अनुसन्धान विभागले साउनको 2 मा विमानस्थल भन्सारको जाँच पास भएर बाहिरिएको 60 किलो सुन बरामद गरेको थियो। 19 दिनसम्म अनुसन्धान गरेर संगठित अपराधको तत्त्व देखिएको भन्दै विभागले सम्पूर्ण अनुसन्धानको जिम्मा सिआइबीलाई दिएको थियो। निर्णय अनुसार छानबिन गर्न भन्दै सरकारी वकिलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्र पठाएको जनाइएको छ। यसैबीच सरकारी वकिलले सुन प्रकरणमा संलग्न दावा छिरिङ सहित 16 जनामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत छानबिन गर्न समेत सिफारिस गरेको जनाइएको छ।
भ्रष्टाचारको आरोप लागेका गरिबी निवारण कोषका कर्मचारीलाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत गएको छ। विशेष अदालतले 2079 साउनको 29मा कोषका तत्कालीन पदाधिकारी तथा कर्मचारी विरुद्धको भ्रष्टाचार मुद्दामा 36 जना आरोपी मध्ये 19 जनालाई सफाई र 17 जनालाई दोषी ठहर गरेको थियो। सफाई पाएकाहरूलाई पनि दोषी ठहर गर्नुपर्ने मागसहित अख्तियारले सर्वोच्चमा पुनरावेदन गरेको हो। गरिबी निवारण तथा उत्थानका लागि विनियोजन गरिएको रकम भ्रष्टाचार गरेको आरोपमा अख्तियारले उनीहरूमाथि कुल 4 करोड 34 लाख रुपैयाँ बिगो माग दावी गरेको थियो। अख्तियारले उनीहरूमाथि नक्कली बिल बनाएर भ्रष्टाचार गरेको आरोप लगाएको थियो। यातायातका साधन, दैनिक भ्रमण भत्तादेखि कार्यक्रम सञ्चालनका नाममा नक्कली बिल बनाएर भ्रष्टाचार गरेको उनीमाथि आरोप लागेको छ। नेपालगञ्जका गुण्डा नाइके रिगल भनिने योगराज ढकालले संविधान दिवसमा 60% सजाय माफी मिना पाएका छन्। कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय सुनाइएका उनलाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 11 वर्ष जेल सजाय छुटको निर्णय गरेको बताइएको छ। राष्ट्रपति पौडेलले मन्त्री परिषद बैठकको सिफारिस अनुसार 670 जनाको कैद भुक्तान हुन बाँकी कैद कट्टा गरी सजाय माफी गर्ने निर्णय गरेका थिए। त्यो निर्णयपछि दाङको घोराही कारागारबाट रिगलसहित 8 जना थुनामुक्त भएको जेलर लक्ष्मण सिंह राठौरले जानकारी दिनुभयो। ढकालको योजनामा 2072 साल असारको 28मा नेपालगञ्जमा खुँडा प्रहार गरेर चेतन मानन्दरको हत्या भएको थियो। घटना भएका बेला ढकाल तरुण दल बाँके क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति रहनु भएको थियो। भारतबाट सञ्चालन हुने अवैध बसहरूबाट हप्ता असुली गर्ने विषयमा विवाद हुँदा रिगलको योजनामा मानन्दर मारिनु भएको बताइएको छ। हत्यापछि पक्रो परेका 11 जनालाई सार्वजनिक गर्दै तत्कालीन बाँकी प्रहरी प्रमुख बसन्त पन्तले मुख्य योजनाकार रिगल भएको बताउँदै हत्यामा प्रयोग भएको सहित 4वटा खुँडा र 2वटा मोटरसाइकल समेत बरामद भएको बताउनु भएको थियो। त्यसबेला रिगल भने फरार थिए। प्रहरी अनुसन्धानमा खुले अनुसार रिगलले नेपालगञ्जको सुर्खेत रोडमा एक होटलमा मानन्दरलाई कुरेर बसेका थिए। होटल नजिकै मानन्दर एक्लै आएको अवस्थामा खुँडा प्रहार गरेर उनको हत्या गरेको प्रहरीको निष्कर्ष थियो। घटनापछि लामो समयसम्म उनी फरार थिए। त्यहीबीच यो प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पनि अनुसन्धान थालेको थियो। गुण्डागर्दी विरुद्ध प्रहरीले आक्रमक अभियान चलाइरहेका बेला ब्युरोको समय छानबिनको दायरामा परेपछि रिगल 2072 भदौ 7 मा अदालतमा आत्मसमर्पण गरेका थिए। रिगल कुनै समय केन्द्रीय कारागारमा गुण्डा नाइके समीर मानसिंह बस्नेत रमेश बाहुनहरूसँगै थिए। उनी केही समय केन्द्रीय कारागारको गोलघरमा समेत राखिएका थिए। त्यसबेला उनीहरूले जेलभित्रबाट समेत अवैध गतिविधि चलाएको सूचना प्रहरीसम्म पुगेको थियो। पछि ढकाललाई केन्द्रीय कारागारबाट सरुवा गरिएको थियो। बुधबार ढकाललाई छाड्ने निर्णयको पत्र आउँदा स्वागतमा तरुण दलका कार्यकर्ताको कारागार बाहिर भिड लागेको थियो। कार्यकर्ताहरूले उनलाई खादा र अबिर लगाइदिएका थिए। कारागारबाट निस्कँदा उनी तरुण दलका कार्यकर्ताको स्कटिङमा बाहिर गएका थिए। नेपाल प्रहरीका महानिरीक्षक बसन्तबहादुर कुँवरले प्रहरीले नागरिक मैत्री भएर काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरीले नागरिक मैत्री भएर काम गरिरहेको बताउनु भयो। उहाँले सीमान्तकृत वर्गप्रति अझ सहज र सेवा मैत्री भएर काम गर्ने प्रयत्न गरिरहेको बताउनु भयो। त्यस्तै प्रहरीले आफ्नो व्यवहार सुधार्दै व्यावसायिक ढङ्गले काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले हाल 2 वर्ष कार्ययोजना बनाई 14वटा लक्ष्य तोकेर काम गरिरहेको पनि स्पष्ट पार्नुभयो। महानिरीक्षक कुँवरले सरुवा मापदण्ड बनाएर प्रहरीको सरुवा गरेसँगै प्रहरीको मनोबल बढेको बताउनु भयो। प्रहरी सरुवामा शक्ति र पहुँच नहुनेहरूले पनि अवसर पाएको उहाँको भनाइरहेको छ। महानिरीक्षक कुँवरले प्रहरी समक्ष आर्थिक क्षेत्रका उजुरीहरू पनि धेरै आउन थालेको भन्दै यसले प्रहरीलाई समय समस्या पारिरहेको बताउनु भयो। उहाँले वित्तीय अपराधलाई सम्बोधन गर्ने गरी वित्तीय अनुसन्धान ब्युरो स्थापना गर्नुपर्ने बताउनु भयो। त्यसका निम्ति राज्य गम्भीर हुनुपर्ने उहाँले बताउनु भएको छ। त्यसैगरी बैठकमा बोल्दै सशस्त्र प्रहरी महानिरीक्षक राजु हरियालले डिजिटल कन्सेप्टका साथ सीमा सुरक्षा गर्न बजेट पर्याप्त भएमा सिमानाको सुरक्षा गर्न र राजस्व चुहावटलाई रोक्न सहज हुने बताउनु भयो। उहाँले अन्तर्राष्ट्रिय विमानस्थललाई पनि सिमानाको रूपमा हेर्नुपर्ने बताउनु भयो। अन्तर्राष्ट्रिय विमानस्थलमा सशस्त्र प्रहरी बललाई परिचालित गरेमा तस्करीका कामहरूलाई नियन्त्रण गर्न सकिने उहाँको भनाइरहेको छ। उहाँले लागु औषध, सीमा अपराध लगायतका विभिन्न कामहरू सशस्त्र प्रहरीले गर्नुपर्ने भएकाले 26वटा ऐनमा सशस्त्र प्रहरी बलको भूमिका तोकिनुपर्ने अवस्था रहेको पनि उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले असोजको 10 गतेदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्ने भएको छ। सिंहदरबारमा बसेको समितिले बैठकले 6वटा संसदीय अनुगमन उपसमिति बनाएर बजार अनुगमन गर्न लागेको छ। समितिको बैठकमा बोल्दै समिति सभापति अब्दुल खानले संसदीय अनुगमन उपसमिति बनाएर धनगढीबाट असोज 6 गतेदेखि प्रदेश स्थानीय सरकारसँग समन्वय गरी बजार अनुगमन गर्न लागेको जानकारी दिनुभयो। उहाँले बजार अनुगमन नेपाल सरकारका सम्बन्धित निकाय, केन्द्रीय, प्रदेश र स्थानीय अनुगमन समितिबाट भए गरेका काम कारबाहीका बारेमा स्थलगत निरीक्षण गरी जानकारी लिने बताउनु भयो। उहाँले समितिले अनुगमनका लागि विभिन्न 6वटा संसदीय अनुगमन उपसमिति गठन गरिएको बताउनु भयो। सभापति खानले उपसमितिहरूले प्रदेशका मुख्य व्यापारिक केन्द्रहरू धनगढी, नेपालगञ्ज, सुर्खेत, मोरङ, पोखरा, विराटनगर र वीरगञ्ज लगायतका सहरहरूमा अनुगमन गर्ने उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकाका भक्तपुर र ललितपुरका विभिन्न क्षेत्रहरूमा अनुगमन गर्ने बताउनु भयो। उहाँले अनुगमन उपसमितिले सरोकारवाला निकायसँग पनि संसदीय अनुगमन समितिले छलफल समेत गर्ने बताउनु भएको छ। उहाँले चाडपर्व लक्षित मूल्य वृद्धि, कालोबजारी, मिसावट र कृत्रिम अभाव लगायतका विषयमा अनुगमन प्रतिवेदन समितिलाई बुझाउने गरी असोजको 10 गतेदेखि सञ्चालन गरिने बताउनुभयो।
संसदीय समितिले VVIP र VIPहरूलाई मापदण्ड विपरीत दिएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले VVIP र VIPहरूलाई मापदण्ड विपरीत उपलब्ध गराइएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले उनीहरूलाई फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन र समितिलाई जानकारी गराउन पनि अनुरोध गरेको छ। त्यसैगरी सरकारका मन्त्री तथा पदाधिकारीहरूले नियमअनुसार पाउने भन्दा बढी सवारी साधनहरू प्रयोग गरेको भए सो पनि फिर्ता गर्न निर्देशन गरेको छ। त्यसैगरी समितिले सरकारले अत्यावश्यक सेवाका कार्यालयहरू सार्वजनिक बिदाको दिनमा पनि खोल्ने निर्णय गरेकोमा कार्यान्वयनमा प्रभावकारिता नभएकाले सो निर्णय कार्यान्वयन गर्न पनि निर्देशन दिएको छ। पोखरा पंक्षी समाजले हालै गरेको गिद्ध गणनामा पोखरा र आसपासका क्षेत्रमा 387 गिद्ध भेटिएका छन्। समाजले 10 वर्षदेखि प्रत्येक वर्ष पोखरा र आसपासका क्षेत्रमा पाइने गिद्धको गणना गर्दै आएको छ। यस वर्षको गणना सम्पन्न भएको जनाउँदै 387 गिद्ध भेटिएको समाजका अध्यक्ष मनशान्त घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार समाजले यस वर्ष पोखरा आसपासका घाचोक पुम्दी भुम्दी पोखरा पुरानो एवं नयाँ ल्यान्डफिल साइट र दोबिल्लाका साथै तनहुँका व्यास नगरपालिका 10 स्थित सिसुवा भतेरी, शुक्ला गण्डकी नगरपालिका स्थित गौ संरक्षण क्षेत्र र दमौली स्थित ल्यान्डफिल साइटमा गिद्धको गणना गरेको थियो। पछिल्लो समयमा वासस्थानका कारण वर्षने गिद्धहरू सङ्कटमा पर्दै गएको घिमिरेले बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै पोखरा महानगरपालिका 15 छिनेडाँडा स्थित फोहोर विसर्जन स्थल पोखरा 32 लामियालमा सारिएको छ। गिद्धको वासस्थान विशेषतः अग्लो सिमलको रुख भए पनि पोखरा आसपासका क्षेत्रमा बस्तीको विकाससँगै यहाँ रहेका सिमलका रुख काटिने क्रमसँगै उनीहरूको वासस्थान सङ्कटमा पर्ने गरेको यस क्षेत्रका अनुसन्धाताहरू बताउने गरेका छन्। पोखरा उपत्यकाको चाउथे, मझेरीपाटन, बिरुवा, गैरीखेत लगायतका स्थानमा करिब 15-16 वर्ष अघिसम्म ठुलै संख्यामा गिद्ध पाइने भए पनि अहिले ती ठाउँमा लोप भइसकेको घिमिरेको भनाइ छ। उहाँका अनुसार सिमलका रुख काटिनुका साथै बढ्दो बस्ती र यातायातका साधन एवं उद्योगबाट निस्कने धुलो धुवाँका कारण गिद्ध सङ्कटमा परेका छन्। नेपालमा गरिएका विभिन्न अध्ययनले विगत 2 दशकमा गिद्धको सङ्ख्या घट्दै गएको जनाइएको छ। गैर-आवासीय नेपालीले गैर-आवासीय नेपाली नागरिकताको प्रमाणपत्र लिन विदेशबाट आवेदन दिन पाउने भएका छन्। सरकारले हालै गरेको नागरिकता नियमावलीको तेस्रो संशोधनले गैर-आवासीय नेपालीलाई विदेशकै राजदूतावास वा महावाणिज्य दूतावासबाट निवेदन दिन सक्ने व्यवस्था गरेको छ। यस्तो नागरिकता लिन चाहने गैर-आवासीय नेपालीले आफू वा आफ्नो बाबु, आमा, बाजे वा बजै मध्ये जसको नागरिकता नेपाली नागरिकताको आधारमा गैर-आवासीय नेपाली नागरिकताको प्रमाणपत्र लिने हो, सोही नागरिकताको प्रमाणपत्र जारी भएको जिल्लाको प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। गैर-आवासीय नेपाली नागरिकता लिनका लागि हाल नागरिक रहेको मुलुकबाट लिएको राजधानीको प्रतिलिपि, नेपालको संविधान मान्ने प्रतिबद्धता, विदेशी नागरिकता लिएको प्रमाण आदि कागजात पेश गर्नुपर्नेछ। सार्क राष्ट्रमा बसोबास गर्नेहरूले भने गैर-आवासीय नेपाली नागरिकता पाउने छैनन्। गैर-आवासीय नेपालीले नागरिकताका लागि निवेदन दिएपछि नेपाली दूतावास वा महावाणिज्य दूतावासले 15 दिनभित्र सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन पठाउनु पर्नेछ। यसरी निवेदन आएपछि प्रमुख जिल्ला अधिकारीले ती गैर-आवासीय नेपालीलाई चिन्ने एक नेपाली नागरिकले शनाखत गर्नुपर्नेछ। प्रमुख जिल्ला अधिकारीलाई गैर-आवासीय नेपालीले पेश गरेको विदेशको नागरिकता र राजधानीमा शङ्का लागेमा सम्बन्धित राजदूतावास वा महावाणिज्य दूतावासमा वैधता जाँच गर्न लगाउन सक्नेछ। यसरी वैधता जाँचको निवेदन आएमा 15 दिनभित्र दूतावास वा महावाणिज्य दूतावासले बुझेर जानकारी गराउनुपर्छ। गैर-आवासीय नेपाली नागरिकता दिनु अघि प्रमुख जिल्ला अधिकारीले सम्बन्धित व्यक्तिलाई नेपालको संविधान र कानुन मान्ने प्रतिबद्धता अर्थात् शपथ गराउनु पर्ने जनाइएको छ। लेनदेन सम्बन्धी तमसुक र लिखतहरू माघ 11 गतेभित्र स्थानीय तहबाट प्रमाणीकरण गर्नुपर्ने भएको छ। सरकारले मिटरब्याज पीडितको समस्या सम्बोधन गर्न मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गरेको थियो। 2080 साउन 12 मा उक्त ऐन संशोधन प्रमाणीकरण भएकोले लेनदेन सम्बन्धी तमसुक र लिखत स्थानीय तहबाट प्रमाणीकरण गर्न 6 महिनाको समय अर्थात् माघ 11 गतेसम्मको समय दिइएको हो। मुलुकी देवानी कार्यविधि संहिता दफा 36 मा 3 मा संहिताको दफा 36 मा 36 को 3 मा संहिताको दफा 36 को 3 मा 50,000 रुपैयाँ भन्दा बढीको तयार भएको लिखत सम्बन्धी पक्षहरू स्थानीय तह वा वडा कार्यालयमा उपस्थित भई प्रमाणित गराउनु पर्ने व्यवस्था छ। हालै भएको संशोधनपछि दफा 36 मा उपदफाहरू थप गरिएको छ। दफा 36 को क मा यो उपदफा प्रारम्भ हुँदाका बखत सम्बन्धित स्थानीय तह वा वडा कार्यालयबाट प्रमाणित नगराइएको लेनदेन कारोबारका लिखतहरू 6 महिनाभित्र प्रमाणित गर्न सक्ने व्यवस्था छ। ऐनमा लेनदेनमा संलग्न कुनै पनि पक्ष नेपाल बाहिर रहेको अवस्थामा फर्किआएको मितिले 6 महिनाभित्र लिखत प्रमाणित गराउनु पर्ने व्यवस्था पनि गरेको छ। साउवा ऋणी कोही विदेश गएको भई हकवाला वा संरक्षकले पनि लिखित प्रमाणीकरण गराउन सक्नेछन्। गौरीबहादुर कार्की अध्यक्ष रहेको अनुचित लेनदेन मिटरब्याज सम्बन्धी जाँच आयोग 2079 ले मुलुकी ऐनको संशोधित व्यवस्था सबै स्थानीय तहलाई जानकारी गराउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखेको थियो। संघीय मामिला मन्त्रालयले पनि सबै स्थानीय तहलाई कपाली तमसुक बारी भएको कानुनी व्यवस्था र तमसुक प्रमाणित गर्दा विचार गर्नुपर्ने कुराहरू सहित पत्र लेखेको छ। कानुन अनुसार गाउँघरमा कुनै लेनदेन कारोबार भएमा कपाली तमसुक तथा लिखत प्रमाणित गराउन स्थानीय तह वा वडा कार्यालयमा निवेदन दिनुपर्नेछ। त्यसको सत्यता सम्बन्धमा
सम्बन्धमा स्थानीय तह वा वडा कार्यालयले आवश्यक जाँचबुझ गर्नुपर्नेछ। साउको निवेदन परेपछि स्थानीय तह वा वडा समितिको कार्यालयले आपसी अर्थात् ऋणीलाई बोलाएर साउले पेश गरेको लिखत तमसुक देखाई तमसुकको सत्यता शनाखत गराउनु पर्नेछ। यदि ऋणीले तमसुक लिखतमा बढी रकम उल्लेख गरेको तर आफूले कम रकम लिएको भनेको छ भने सोही कुरा लेखेर प्रमाणित गराउनु पर्ने आयोगले जारी गरेको मार्गदर्शनमा उल्लेख गरिएको छ। मुलुकी देवानी संहिता ऐन 2074 अनुसार कपाली तमसुकको हदम्याद बढीमा 10 वर्षको हुन्छ। सो 10 वर्षको हदम्याद भनी यो प्रावधानले थप हुन नसक्ने भनेको छ। फिरन्ते जीवन बिताउने राउटेले लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरी समक्ष दशैं खर्च मागेका छन्। बिहिबार मुख्यमन्त्री कार्यालयमा पुगेका राउटे मुखिया बिर्खे बहादुर साईको टोलीले मुख्यमन्त्रीसँग भेटघाट गर्दै आफ्नो समुदायका लागि दशैं खर्च दिन आग्रह गरेका हुन्। उनले दशैंमा खसी बलि दिनुपर्ने भएकाले आफ्नो समुदायका लागि 2 लाख दशैं खर्च दिन आग्रह गरे। दशैं आइसक्यो, हाम्रो जनताले दशैंमा बलि दिनुपर्छ, खसी खानुपर्छ, सरकारले पैसा दिनु पर्यो। मुख्यमन्त्री समक्ष साईले भने 86 घर जनता छ, खसी खान सरकारले 2 लाख दिनु पर्यो। हामीले लगेर सबै जनतालाई बाँड्छौँ। उनले आफूहरू अहिले दैलेखमा बसिरहेको र दशैं खर्चका लागि दाङ आएको बताएका छन्। मुख्यमन्त्री चौधरीले राज्यले राउटे समुदायको दशैं खर्चका लागि आवश्यक व्यवस्था गरिने बताउनुभयो। राउटेलाई खर्चकै कारण दशैं मनाउन समस्या हो भने प्रदेश सरकारले सहयोग गर्छ। मुख्यमन्त्री चौधरीले भन्नुभयो 2-3 दिनमा सरकारले केही सहयोग गर्छ, उहाँको भनाइ छ। राउटे साई टोलीले मुख्यमन्त्री चौधरीसँगै अर्थमन्त्री धनबहादुर मास्की तथा प्रमुख सचिव राधिका अर्यालसँग पनि भेटेको जनाइएको छ। बाँकेको नेपालगञ्ज विमानस्थलबाट 32 जना मोबाइल सहित 4 जना भारतीय पक्राउ परेका छन्। जहाजमा काठमाडौँ जाने तयारीमा रहेका भारतको मध्य प्रदेशका उनीहरूलाई 32 स्थान मोबाइल सहित विमानस्थलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा अमित सोलङ्की, सचिव कुकरेजा, कमल बन्सारी र अर्का अमित रहेको जनाइएको छ। उनीहरूले सेकेन्ड ह्यान्ड मोबाइल बनाउन काठमाडौँ जान लागेको जिकिर गरेका थिए। प्रहरीले चोरीको मोबाइल काठमाडौँमा बेच्न लैजान लागेको शङ्का गरेको छ। उनीहरूलाई भन्सार पठाउने तयारी गरिएको प्रहरी नायब उपरीक्षक डाँगीले बताउनु भयो। विदेश पठाइदिन्छु भनेर ठगी गरेको आरोपमा वैदेशिक रोजगार विभागले 20HR सोल्युसन नामको मेन पावर कम्पनीका सञ्चालक सहित 5 जना विरुद्ध वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गरेको छ। विदेश पठाइदिन्छु भनी रकम लिएका 43 जनालाई विदेश नपठाई ठगी गरेको आरोपमा विभागले 20HR सोल्युसनका सञ्चालक तुलसी प्रसाद श्रेष्ठ, अमृत श्रेष्ठ, लालबहादुर श्रेष्ठ, कर्मचारी फणिन्द्र कोइराला विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूसँग पीडितले तिरेको रकम र हर्जना रकम समेत गरी 3,82,28,498 रुपियाँ बिगो माग गरिएको विभागका निर्देशक कविराज उप्रेतीले जानकारी दिनुभयो। मेन पावर सञ्चालक र कर्मचारीले विदेश पठाइदिन्छु भनेर विभिन्न व्यक्तिसँग 1 लाखदेखि 40 लाख रुपियाँसम्म ठगी गरेको विभागले जनाएको छ। विभागले मेन पावर कम्पनीको इजाजत पत्र खारेज गर्न र पीडितबाट लिएको रकम र उक्त रकमको 50% हर्जना रकम थप गरेर फिर्ता गर्न माग दाबी गरेको छ। त्यस्तै प्रतिवादीहरूलाई 3 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद सजाय माग पनि गरिएको जनाइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको 9 बिसे मलेखु सडक खण्ड 17 दिनसम्म राति 11 बजेदेखि बिहान 3 बजेसम्म बन्द भइरहेको छ। सिमलीदेखि मलेखु सडक खण्ड चौडा बनाउन पहरो कटान गर्नुपर्ने भएका कारण राति 4 घण्टा यो सडक खण्डमा गाडी आउजाउ गर्न बन्द गरिएको हो। हिजोदेखि नै 20 गतेसम्म खयरघारी र पोखरे खोला नजिक गाडी आउजाउ रोकेर काम गर्न सुरु भइसकेको धादिङका प्रमुख जिल्लाधिकारी बद्रीनाथ गैरेले बताउनु भएको छ। यो समयमा एम्बुलेन्स र सुरक्षाकर्मीको गाडी बाहेक अन्य गाडी चलाउन पाइने छैन। नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डले सूचना निकालेर यो खण्डमा दिउँसोको समयमा मात्र यात्रा गर्न अनुरोध गरेको छ। काठमाडौँबाट बाहिरिने गाडीलाई धादिङको थाक्रे गाउँपालिका 1 ले फाँटमा र काठमाडौँ भित्रिने गाडीलाई गजुरी गाउँपालिका 5 घाटवेसी पुलमा रोकिने सूचनामा उल्लेख गरिएको छ। काठमाडौँको रत्नपार्कदेखि भक्तपुरको सूर्य विनायकसम्म 25 वटा द्रुत बस सेवा सञ्चालन भएका छन्। अहिलेलाई पिक आवर बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सञ्चालन भएको छ। बुधबार 2 वटा बस सञ्चालन गरिएको र बिहिबारदेखि 25 वटा बसले नियमित सेवा दिएको यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरुले बताउनुभयो। नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घको सहकारीमा विभागले 25 वटा ठूला बसको व्यवस्थापन गरेको छ। संविधान दिवसको अवसर पारेर सरकारले बुधबारदेखि द्रुत बस सेवा सञ्चालन गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गर्नुभएको थियो। द्रुत बस सञ्चालन हुने रत्नपार्कदेखि भक्तपुरको सूर्य विनायकसम्म सडकमा रातो रङले डेडिकेटेड लेन नै छुट्याइएको छ। द्रुत बस सञ्चालन हुने समयमा अत्यावश्यक बाहेकका गाडीले यो लेनमा प्रवेश गर्न नपाउने विभागका प्रवक्ता पनेरुले बताउनुभयो। तर एम्बुलेन्स, सब वाहन, दमकल कर्मचारी बोक्ने बस पनि यो लेनमा चलाउन पाइनेछ। विभागका अनुसार रातो बत्ती बलेका बेलामा पनि द्रुत बस रोकिने छैनन्। त्यस्ता बस, एम्बुलेन्स तथा अत्यावश्यक गाडी जस्तै गुड्नेछन्। सूर्य विनायकदेखि रत्नपार्क 45 मिनटमा नै पुग्न सकिने
जनाइएको छ। द्रुत बसका लागि रत्न पार्कदेखि सूर्यविनायकसम्म 19 ठाउँमा स्टप तोकिएको छ। रत्न पार्क, भद्रकाली, माइतीघर, बबरमहल, नयाँ बानेश्वर, शान्तिनगर, कोटेश्वर, जडीबुटी, कौशलटार, गट्ठाघर र सूर्यविनायक लगायत यात्रुको चाप हुने ठाउँमा बस स्टप तोकिएको छ। यसबाट सार्वजनिक गाडीको प्रयोगमा प्रोत्साहन हुने र निजी गाडी प्रयोगको संख्या घट्ने विभागको अपेक्षा रहेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले 2079 सालको माध्यमिक शिक्षा परीक्षा एसई को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। कार्यालयका अनुसार 75,897 जना 66.97% को ग्रेड वृद्धि भएको छ। कार्यालयले साउनको 26 र 27 गते सञ्चालन गरेको ग्रेड वृद्धि परीक्षामा 1,13,313 परीक्षार्थी सहभागी थिए। ग्रेड वृद्धि परीक्षाको नतिजामा कुनै पनि विषयको ग्रेडमा चित्त नबुझी पुनर्योग गर्न चाहने परीक्षार्थीहरूले 15 दिनभित्रमा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ वा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मा निवेदन दिन सक्ने बोर्डले जनाएको छ। प्रकाशित नतिजामा प्राविधिक वा अन्य कुनै कारणले त्रुटि भई नतिजा प्रकाशन हुन नसकेको भए इकाइको सिफारिसमा 6 महिनाभित्र यस कार्यालयमा निवेदन दिनुपर्ने उसले जनाएको छ। नेपाल आयल निगमले 14.2 केजी भन्दा बढी क्षमताका ग्यास सिलिन्डर प्रयोग नगर्न आग्रह गरेको छ। निगमले एक विज्ञप्ति जारी गर्दै सो क्षमताभन्दा बढीका सबै प्रकारका सिलिन्डर गैर कानुनी भएको जनाएको छ। विभिन्न स्थानमा 50 केजी र 450 केजी क्षमताका सिलिन्डरहरू समेत एलपी ग्यास भरी बिक्री वितरण भएको भन्दै निगमले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। निगमले यस्ता सिलिन्डरहरूको प्रयोग नगर्न उपभोक्तालाई समेत अनुरोध गरेको छ। बढी क्षमताका सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गर्न विभिन्न उद्योगले अनुमति माग गरे पनि निगमले अनुमति नदिएको स्पष्ट पारेको छ। निगमले एलपी ग्यास नियमावली 2065 अनुसार अनुमति दिएको छैन। विज्ञप्तिमा भनिएको छ 14.2 केजी भन्दा बढी 50 केजी र 450 केजी क्षमताका सिलिन्डरहरूमा ग्यास भरी बिक्री वितरण गरिरहेको भई त्यस्ता सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गर्ने कार्य तुरुन्त बन्द गर्न यसै सूचना मार्फत जानकारी गराइएको छ भनिएको छ। निर्धारित तौलभन्दा बढी क्षमताका सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गरेको पाइएमा कारबाही गरिने पनि निगमले जनाएको छ। चालू आर्थिक वर्ष 2080-81 को 2 महिना साउन र भदौमा 5 अर्ब 43 करोड 31 लाख रुपैयाँको विद्युत भारत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउनमा 1 अर्ब 94 करोड 84 लाख र भदौमा 3 अर्ब 48 करोड 48 लाख रुपैयाँको विद्युत भारतीय बजारमा निर्यात गरेको जनाएको छ। 2 महिनामा 3 अर्ब 39 करोड 57 लाख भारतीय रुपैयाँको 5 अर्ब 43 करोड 31 लाख रुपैयाँ विद्युत निर्यात भएको प्राधिकरणले जनाएको छ। साउन र भदौमा भारततर्फ निर्यात गरिएको विद्युतको प्रति युनिट औसत बिक्री दर क्रमशः 8 रुपैयाँ 13 पैसा र 12 रुपैयाँ 27 पैसा छ। 2 महिनाको समग्र औसत विद्युत बिक्री दर प्रति युनिट 10 रुपैयाँ 37 पैसा रहेको जनाइएको छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको विद्युत भारततर्फ निर्यात गर्दै आएको छ। प्राधिकरणले इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत र केही अघिबाट मध्यकालीन विद्युत सम्झौता बमोजिम करिब 110 मेगावाट विद्युत भारतीय कम्पनी एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड एनभीभीएनलाई बिक्री गरिरहेको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा 522 मेगावाट र एनभीभीएनलाई 110 मेगावाट गरी 632 मेगावाट विद्युत निर्यातका लागि नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको छ। यसमध्ये 562 मेगावाट विद्युत धर्केवर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइनबाट र 70 मेगावाट महेन्द्रनगर टनकपुर 132 केभी प्रसारण लाइनबाट निर्यात भइरहेको जनाइएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत निर्यातबाट नेपालको विदेशी मुद्रा सञ्चित र दुई मुलुक बीचको व्यापार घाटालाई कम गर्न योगदान पुगिरहेको बताउनु भएको छ। नेपाल सरकारले विकास ऋण पत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने भएको छ। 5 भदौ शुक्रबार अर्थात् आज 5 वर्षका लागि विकास ऋण पत्र बोलकबल मार्फत 10 अर्ब आन्तरिक ऋण उठाइनेछ। विकास ऋण पत्र 2085 नाम दिइएको उक्त ऋण पत्रको ब्याज दर बोलकबलबाट तय हुने नेपाल राष्ट्र बैंकले जनाएको छ। ऋण पत्रको अवधि 5 वर्षको छ। बोलकबलको कबुल गरेको ब्याज दरलाई सानोदेखि ठूलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्ममा कायम भएको कट अफ ब्याज दरलाई एकल ब्याज दर कायम हुने गरी राष्ट्र बैंकले जनाएको छ। उक्त ब्याज दर र त्यसभन्दा तलका सबै बोलवालाहरूलाई सोही एकल ब्याज दरमा ऋण पत्र उपलब्ध हुनेछ। ऋण पत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले बोलकबल पेश गर्न सक्नेछन्। ऋण पत्र धितो राखी कर्जा लिन र दिन पाइने जनाइएको छ। ऋण पत्रको ब्याज दर अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ भने आर्जित ब्याजमा ब्याज कर लाग्नेछ। ऋण पत्र प्रतिस्पर्धी र अप्रतिस्पर्धी बोलवालाहरूलाई क्रमशः निष्कासित गरेको रकमको 85 र 15% हुने 8 अर्ब 50 करोड रुपैयाँ र 1 अर्ब 50 करोड रुपैयाँ छुट्याइएको छ। ऋण पत्रमा घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा बोलकबल गर्नुपर्ने जनाइएको छ।
नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 करोडको सीमा हटाउन तयारी गरेसँगै शेयर बजारमा हरियाली छाएको छ। मंगलबार बसेको वित्तीय क्षेत्र उच्च स्तरीय समन्वय समितिको छलफलमा गभर्नर महाप्रसाद अधिकारीले 12 करोडको सीमा हटाउने बताउनु भएको थियो। शेयर लगानीकर्ताले व्यक्तिगत रूपमा 12 करोडको सीमा पर्याप्त रहे पनि शेयर बजारमा लगानी गर्ने उद्देश्यले आएका कम्पनीमा उक्त सीमा व्यवहारिक नभएको बताउँदै आएका थिए। सबै क्षेत्रबाट आलोचनाको विषय भएपछि 12 करोडको सीमा हटाउन तयारीसँगै शेयर बजारमा हरियाली छाएको छ। साताको अन्तिम कारोबारको दिन बजार परिसूचक नेप्से 44.34 अङ्कले वृद्धि हुँदा 2029.78 को बिन्दुमा पुगेको छ। आइतबार 42.14 अङ्कको उच्च गिरावट भएको नेप्से सोमबार र मंगलबार भने बढेको थियो। मंगलबार 1984.43 को बिन्दुमा बन्द भएको नेप्से बिहिबार 2.23% बढेर बन्द भएको हो। हाइड्रोपावर कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि हुँदा बिहिबार नेप्से पनि बढेको हो। नेप्सेका सबै उपसूचकमा वृद्धि हुँदा हाइड्रोपावर उपसूचक 5.31% बढेको छ। त्यस्तै वित्त कम्पनी उपसूचक 4.38% र विकास बैंक उपसूचक 3.77% ले वृद्धि भएको जनाइएको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गत आइतबार नेप्सेमा उच्च गिरावट भए पनि 2 अर्ब नाघेको कारोबार रकम सोमबार 1 अर्ब पनि पुगेको थिएन भने मंगलबार मुस्किलले अर्ब नाघेको थियो। तर बिहिबार भने 3 अर्ब माथिको कारोबार भएको छ। 1,19,359 वटा कारोबारमा 1,12,64,309 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 3 अर्ब 29 करोड 39 लाख रुपैयाँको कारोबार भएको छ। जसमध्ये सन नेपाल लाइफ इन्स्योरेन्सको शेयर सर्वाधिक 20 करोड 18 लाखको कारोबार भएको छ। नेप्सेमा सूचीकृत भएर बिहिबार नै कारोबार सुरु भएको कम्पनीको सबैभन्दा धेरैको शेयर किनबेच हुँदा रिलायबल लाइफ इन्स्योरेन्सको 13 करोड 97 लाख र शिवम सिमेन्ट्सको 10 करोड 53 लाख रुपैयाँको शेयर कारोबार भएको जनाइएको छ। बिहिबार नेप्सेमा कुल 230 सूचीकृत कम्पनीको शेयर कारोबार भएको छ। जसमध्ये 217 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 11 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 2 कम्पनीको शेयर मूल्य पनि स्थिर छ। बिहिबार 4 कम्पनीको शेयर मूल्य 10% र 2 कम्पनीको शेयर मूल्य 9.99% ले वृद्धि भएको छ। त्यस्तै शेयर मूल्य धेरै बढ्ने 10 कम्पनीमा स्वाभिमान लघुवित्त बाहेक सबै हाइड्रो पावर मात्रै छन्। शेयर मूल्य सबैभन्दा धेरै घट्नेमा भने अभियान लघुवित्तको सर्वाधिक 3.98% ले गिरावट हुँदा सामुदायिक लघुवित्तको 1.95% र इमर्जिङ नेपालको शेयर मूल्य 1.73% ले गिरावट भएको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र चलायमान बनाउन र निजी क्षेत्रको मनोबल बढाउन बैंकहरूले ब्याज दर घटाउनेतर्फ उन्मुख हुन आग्रह गर्नुभएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको स्वर्ण महोत्सवको अवसरमा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो आग्रह गर्नुभएको हो। उहाँले सरकारले अर्थतन्त्र चलायमान बनाउन र बैंकको ब्याज दर घट्ने उद्देश्यले स्थानीय तहको सञ्चित कोषको रकम बैंकले निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले बैंकहरूले उल्टो ब्याज दर बढाउने काम गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रले सकारात्मक सन्देश प्रवाह र बैंक निजी क्षेत्रलाई सहुलियत दिन आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय बैंकहरूलाई लगानी नगर भनेर नकारात्मक साइकोलोजीको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान हुँदा अर्थतन्त्र बढ्ने र आर्थिक गतिविधि बढ्दा रोजगारी पनि वृद्धि हुने भन्दै अर्थतन्त्रको नकारात्मक चक्रलाई सुचक्रमा बदल्न जरुरी रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले अर्थतन्त्रप्रति नकारात्मक देखिए पनि निजी क्षेत्रलाई नै पछि समस्या पर्ने बताउनु भएको छ। उहाँले बैंकहरूले पनि निजी क्षेत्रलाई सहुलियत दिनुपर्ने अवस्थामा केही बैंकहरूले ब्याज बढाउनु राम्रो नभएको बताउनुभयो। उहाँले सरकारी बैंकहरू ब्याज दर घटाएको भन्दै अन्य बैंकहरूले पनि ब्याज दर घटाउनेतर्फ ध्यान दिन आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले निक्षेप तथा कर्जा सुरक्षण कोषले कर्जा लगानीमा टेक्नोलोजी प्रणालीमा अग्रणी भूमिका खेल्न आवश्यक रहेको बताउनुभयो। उहाँले निक्षेप तथा कर्जा सुरक्षण कोषले निक्षेपकर्ताहरूको लगानी जोखिमलाई न्यूनीकरण गर्न सके मात्रै निक्षेप बढ्न सक्ने बताउनुभयो। उहाँले साना साना बचतकर्ता र उद्यमहरूको विकास गर्न सके मात्रै अर्थतन्त्रमाथि जान सक्ने बताउनु भएको छ। डिजिटल बैंक स्थापनाका लागि कानुनी सुधार हुने भएको छ। असोज 2 मा भएको वित्तीय क्षेत्र उच्च स्तरीय समन्वय समितिको बैठकले डिजिटल बैंक स्थापना गर्ने सम्बन्धमा विद्यमान कानुनी व्यवस्थाको पुनरावलोकन गर्ने निर्णय गरेको हो। यसले नेपाल राष्ट्र बैंक ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र नेपाल धितोपत्र बोर्ड सम्बन्धी ऐनहरू संशोधनको प्रक्रियालाई शीघ्रता दिने निर्णय पनि बैठकले गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको अध्यक्षतामा बसेको समितिको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल, नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल, अर्थमन्त्री महतका सल्लाहकार लगायतको उपस्थिति थियो। यस्तै वित्तीय मध्यस्थता, लागत कम गर्नुपर्ने सुधारका लागि सम्बन्धित निकायले नीति एवं कार्यविधि तर्जुमा प्रक्रिया तत्काल अगाडि बढाउने निर्णय गरेको जनाइएको छ। वित्तीय क्षेत्र, पुँजी बजार र बीमा क्षेत्रको गतिविधि एवं नियमनलाई प्रभावकारी बनाउने र समन्वयात्मक तरिकाले काम गर्ने निर्णय भएको छ। नियामक निकायको क्षमता वृद्धि गर्न सम्बन्धित संस्थाले तदारुकताको साथ
अगाडि बढ्ने निर्णय गरेको जनाइएको छ। समितिको बैठकले सहुलियतपूर्ण कर्जा कार्यक्रमको प्रभावकारिता अध्ययन प्रतिवेदन समेतलाई आधार मानि पुनरावलोकन गर्ने निर्णय गरेको छ। रेमिटेन्सलाई औपचारिक माध्यमबाट भित्राउन प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्ने र रेमिटेन्स बन्ड जारी गर्न कार्ययोजना तयार गर्ने निर्णय गरेको छ। यसका लागि आवश्यक कानुनी संशोधन समेत गर्ने निर्णय समितिले गरेको जनाइएको छ। उत्पादनशील क्षेत्रमा वित्तीय साधन परिचालन गर्ने गरी वित्तीय क्षेत्रलाई प्रभावकारी रूपमा परिचालन गर्ने निर्णय गरेको छ। लघुवित्त संस्थाबाट भइरहेको कर्जा व्यवस्थापन प्रभावकारी नियमन गर्ने निर्णय पनि समितिले गरेको छ। उक्त बैठकले गरेका निर्णयहरू कार्यान्वयनका लागि सम्बन्धित निकायले 2 साताभित्र कार्ययोजना तयार गरी समितिको अर्को बैठकमा पेश गर्ने सहमति भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले 900 मेगावाट क्षमताको अरुण 3 जलविद्युत आयोजनामा स्थानीयले गरिरहेको अवरोधबाट विदेशी लगानी निरुत्साहित हुने बताएको छ। विदेशी लगानीमा निर्माणाधीन आयोजनामा भइरहेको अवरोधले नेपालको जलविद्युत विकासमा विदेशी लगानी निरुत्साहित हुने भन्दै इप्पानले आयोजना निर्माणका क्रममा निस्किएका कुनै पनि विवादलाई वार्ता र छलफलका माध्यमबाट नै समाधान गरेर जानुपर्ने बताएको छ। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको विद्युत गृहको काम अहिले ठप्प छ। अरुण तेस्रो प्रवेश मार्गको छ्याङकुटी दिदिङ पुखुवा सडक खण्डको मुआवजा माग गर्दै स्थानीयले झण्डै 3 सातादेखि काम ठप्प पारेका छन्। स्थानीयको अवरोधका कारण अरुण तेस्रोको विद्युत गृह स्थल र प्रवेश मार्गको काम ठप्प छ। अरुण प्रवेश मार्ग सङ्घर्ष समितिका संयोजक जुनी कुमार राईले सरकारले माग सुनवाई नगरेपछि आन्दोलनमा उत्रनु परेको बताउनु भयो। स्थानीयले प्रवेश मार्गको छ्याङकुटी दिदिङ पोखुवा सडक खण्डको 24 किलोमिटर क्षेत्रको मुआवजा माग गर्दै आएका छन्। विगतमा पनि आयोजनाको विषयलाई लिएर विवाद हुँदा बनाउन अघि सरेको विश्व ब्याङ्कले हात झिकेको भन्दै इप्पान चिन्तित समेत बनेको छ। अहिले यो आयोजना भारतीय कम्पनी सतलज जलविद्युत निगमले बनाइरहेको छ। छ्याङकुटीबाट पोखुवासम्म 454 रोपनी जग्गाको मुआवजा प्राप्त गर्न बाँकी रहेको जनाइएको छ। मुआवजा रकम जिल्ला प्रशासन कार्यालयको खातामा नआएसम्म आन्दोलन जारी रहने पीडितहरूले बताएका छन्। उनीहरू मुआवजा माग गर्दै विगत 7 वर्षदेखि आन्दोलित रहेका छन्। अरुण तेस्रो निर्माण गरिरहेको भारतीय सतलज जलविद्युत निगमसँगको आयोजना विकास सम्झौता पीडिएमा स्थानीयको अवरोधका कारण काम रोकिए दैनिक 8 करोड रुपैयाँ नेपाल सरकारले क्षतिपूर्ति बेहोर्नुपर्ने शर्त उल्लेख गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा गठित छुट मुआवजा निर्धारण समितिले गत वैशाख 26 छ्याङकुटी दिदिङ सडक खण्डको प्रति रोपनी 11,75,000 रुपैयाँ दिने निर्णय गरेको थियो, तर हालसम्म प्रभावितले मुआवजा नपाएको जनाइएको छ। पाकिस्तानको निर्वाचन आयोगले आउँदो जनवरी अन्तिम हप्तामा आम चुनाव गर्ने घोषणा गरेको छ। पाकिस्तानको निर्वाचन आयोग ECPले एक विज्ञप्ति जारी गर्दै बहुप्रतीक्षित निर्वाचन जनवरीको अन्तिम हप्तामा हुने जनाएको छ, तर मतदानको निश्चित मिति भने तोकिएको छैन। घोषणा भएको समयमा चुनाव भए करिब 12 करोड 70 लाख मतदाताले 5 वर्षको कार्यकालका लागि नयाँ सरकार चयन गर्न मतदान गर्ने आयोगले बताएको छ। प्रधानमन्त्री अनवारुल हक कक्कडको नेतृत्वमा अन्तरिम सरकारले 9 अगस्तमा राष्ट्रिय सभा भनेर चिनिने तल्लो सदन विघटन गरेपछि सरकार सञ्चालन गरिरहेको छ। राष्ट्रपति आरिफ अलवीले निवर्तमान प्रधानमन्त्री शहबाज शरीफको सल्लाहमा राष्ट्रिय सभा भङ्ग गर्नुभएको थियो। त्यसपछि संवैधानिक व्यवस्था अनुसार 90 दिनभित्र राष्ट्रिय चुनावका लागि मतदानको बाटो खुला गर्नुभएको हो। निवर्तमान सरकारले असारमा निर्वाचन नियमावलीमा संशोधन गर्दै निर्वाचन आयोगलाई स्वतन्त्र रूपमा निर्वाचनको मिति घोषणा गर्ने अधिकार दिएको थियो। प्रधानमन्त्री र सबै प्रदेशका मुख्यमन्त्रीहरू मिलेर बनेको संवैधानिक परिषदले गत महिना नयाँ राष्ट्रव्यापी जनगणनाको विवादास्पद नतिजामा अनुमोदन गरी तोकिएकै समयमा निर्वाचन नहुने निश्चित भएको छ। जारी विज्ञप्ति अनुसार निर्वाचन आयोगलाई पछिल्लो जनगणना अनुसार देशमा नयाँ निर्वाचन क्षेत्र घोषणा गर्न कम्तीमा 4 महिना लाग्ने बताइएको छ। आयोगले सेप्टेम्बर 27 प्रारम्भिक निर्वाचन क्षेत्र सार्वजनिक गर्नेछ, जुन सूचीमा दलहरूले दाबी विरोध गर्न पाउनेछन्। त्यसपछि आयोगले 27 नोभेम्बर 30 निर्वाचन क्षेत्रको अन्तिम सूची सार्वजनिक गर्ने जनाइएको छ। क्यानाडा र भारतबीचको कूटनीतिक सम्बन्ध एकपछि अर्को गरी तनावग्रस्त बन्दै गएको छ। यसै क्रममा भारतले कानाडाली नागरिकलाई भिजा दिन नै बन्द गरेको छ। यसअघि एकअर्को मुलुकका कूटनीतिज्ञलाई देश निकाला गर्नेदेखि दुवै देशले आफ्ना नागरिकका लागि जारी ट्राभल एडभाइजरीलाई अपडेट गरेर संवेदनशील बनाएकोमा अन्ततः भिजामा समेत रोक लगाउने स्थिति आएको छ। भारतको विदेश मन्त्रालयले बिहिबार साप्ताहिक पत्रकार सम्मेलनमा सम्पूर्ण क्यानाडाली नागरिकका लागि भिजा प्रक्रिया सस्पेन्ड गरिएको जानकारी दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्द्र वाग्चीले पत्रकार सम्मेलनका क्यानाडाली नागरिकका लागि सीधा भिजा प्रक्रिया मात्रै नभई यी भिजा र तेस्रो मुलुकबाट आउने क्यानाडालीका लागि पनि भिजा दिन बन्द गरिएको जानकारी दिनुभएको छ। यस्तै भारतमा रहेका क्यानाडाली कूटनीतिक नियोगका कर्मचारी कटौतीका लागि पनि आग्रह गरेको वाग्चीले जानकारी दिनुभएको छ। उहाँले क्यानाडामा भारतीय नागरिकसँग कूटनीतिज्ञमाथि समेत सुरक्षा खतरा रहेको बताउनुभयो। क्यानाडाको ब्रिटिस कोलम्बियामा 3 महिना अघि भएको खालिस्तानी अभियन्ता हरदीप सिंह निज्जरको हत्याको विषयमा बढेको दुई देशबीचको तनाव थप उत्कर्षमा पुगेको हो।
टर्की होटलियर्स फेडरेसनका उपाध्यक्ष तथा ब्ल्याक सी टुरिज्म अपरेटर एसोसिएसनका अध्यक्ष मुरात टोक्तासले टर्कीले यस वर्ष लिएको पर्यटन सिजनको लक्ष्य पूरा गर्ने बताउनु भएको छ। यस वर्षको पछिल्लो 6 महिनामा टर्की भ्रमण गर्ने पर्यटकको संख्या गत वर्षको तुलनामा सोही समयमा 17% बढेर 22.9 मिलियन पुगेको छ। यस वर्षको पहिलो 6 महिनामा पर्यटन क्षेत्रबाट राजस्व 21.7 अर्ब डलर पुगेको थियो, जुन अघिल्लो वर्षको तुलनामा 27% बढ्यो। यस वर्षको पहिलो 7 महिनामा टर्कीले 3 करोड विदेशी पर्यटकलाई स्वागत गरेको जनाइएको छ। 1100 प्यालेस्टाइनी नागरिक मृगौला बिरामीहरूलाई गाजामा औषधि र चिकित्सा उपकरणको अभाव भएको जनाइएको छ। कोस्टल एन्क्लेभमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयको फार्मेसी विभागका निर्देशक अशरफ अबु महदीले बिरामीहरूमा डायलिसिस सत्रको पहुँचबाट वञ्चित हुने खतरामा रहेका 38 जना बालबालिका रहेको बताउनुभयो। उहाँले मृगौला फेल भएका बिरामीहरूले डायलिसिस सेवा पूर्ण रूपमा बन्द भएसँगै उपचार कठिन भएको बताउनुभयो। गाजामा अस्पतालहरूले प्रति महिना बिरामीहरूका लागि 13,000 डायलिसिस सत्रहरू प्रदान गरिरहेको छ। इजरायलले गाजा पट्टीमा कडा नाकाबन्दी गरेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मानवताले जलवायुमा नरकको ढोका खोलेको बताउनु भएको छ। महासभाको उच्चस्तरीय सप्ताहमा आयोजित जलवायु महत्त्वाकांक्षा शिखर सम्मेलनमा उहाँले यस्तो बताउनुभयो। उहाँले मानवताले नरकको ढोका खोलिदिएको र भयावह गर्मीले त्यसको प्रभाव बढाइरहेको बताउनुभयो। बाढीले बाली बगाउँदा किसानहरू विचलित भएको, बढ्दो तापक्रमले रोग फैलिरहेको, डढेका कारण हजारौं मानिस र धनको क्षति हुनु पनि जलवायु परिवर्तनको असर रहेको बताउनुभयो। यसमा केही पनि न्यूनीकरण नगरी संसार 2.8 डिग्री तापक्रमतर्फ जाने खतरा रहेको चेतावनी दिनुभयो। उहाँले विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित गर्न आग्रह गर्नुभयो। उहाँले सबै पक्षले यसमा गम्भीर भएर सोच्नुपर्ने बताउनुभयो। उहाँले विकसित देशले विकासशील देशलाई 100 बिलियन अमेरिकी डलर दिने प्रतिबद्धता पूरा गर्नुपर्ने बताउनुभयो। शक्ति देशले दिएको अस्पष्ट वाचाले जनतालाई धोका दिने काम भइरहेको पनि उहाँको भनाइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य ललित नारायण राजवंशीले एसियन गेम्स गुमाउनु हुने भएको छ। बायाँ हाती स्पिनर ललितको दायाँ क्लाभिकल फ्र्याक्चर कलर बोन भएको छ। बुधबार अभ्यासका क्रममा फिल्डिङ गर्ने क्रममा घाइते हुनुभएका ललितको बिहान बीएनबी अस्पतालमा शल्यक्रिया गरिएको छ। उहाँको शल्यक्रिया सफल भइसकेको नेपाल क्रिकेट संघका अफिसियल डाक्टर अभिषेक राज सिंहले जानकारी दिनुभयो। उहाँले भन्नुभयो उहाँको अपरेसन भर्खरै सम्पन्न भएको छ, अहिले अवस्था सामान्य नै छ। उहाँका अनुसार ललितको कम्तीमा पनि 4 हप्ता आरम्भ गर्नुपर्ने बताइएको छ। हामीले उहाँलाई विश्वकप क्वालिफायर्समा खेलमा फर्काउन सहित विशेष रिकभरीको व्यवस्था गर्नेछौँ। हेरौँ उहाँको शरीरले कतिको छिटो रिकभर गर्न सक्छ, डाक्टर सिंहको भनाइ छ। ललितको बलिङ आर्म सुरक्षित भएका कारण दायाँपट्टि लागेको चोट रिकभर गरी उहाँलाई मैदान फर्काउन डाक्टरहरूले विशेष प्रयास गरेको जानकारी दिनुभएको छ। स्पेनमा सन्दीप लामिछानेसँग राम्रो सहकारी गरिरहेका ललित टिममा नभएपछि त्यसको प्रत्यक्ष असर प्रदर्शनमा पर्ने जनाइएको छ। ललितको स्थानमा कसलाई प्रतिस्थापन गर्ने भन्ने निर्णय गरि नसकेको क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिनुभयो। म्यानेजमेन्ट टिमले केही छलफल गर्दैछ, निष्कर्ष निस्किएपछि हामी निर्णय गरेर जानकारी दिन्छौँ उहाँले भन्नुभएको छ। यसअघि राष्ट्रिय टिमका कमल सिंह ऐरीको पनि खेलका क्रममा यसरी नै बायाँतर्फको काल्भिकल फ्र्याक्चर भएको थियो। ललितले नेपालका लागि एसओसी प्रिमियर कप जिताउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। उहाँले फाइनल खेलमा युएई विरुद्ध 4 विकेट लिनु भएको हो। ललितले 23 ओडीआईमा 28 र 12 टी20आईमा 10 विकेट लिनु भएको छ। ललितले सन् 2022 मा बीएनबी अस्पतालमा बायाँ खुट्टाको घुँडामा शल्यक्रिया गर्नु भएको थियो। त्यसको 1 वर्षपछि नेपाली टोलीमा फर्काउँदै शानदार प्रदर्शन गरिरहनु भएका उहाँले पुनः कम्तीमा पनि 4 हप्ता अब टिमबाट बाहिर बस्नुपर्ने भएको छ। साफ अन्डर 19 च्याम्पियनसिप अन्तर्गत समूह चरणको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 1-0 गोलले पराजित भएको छ। 10 रङ्गशालामा भएको खेलको दोस्रो हाफको 76औं मिनेटमा पाकिस्तानले गोल गरेको। पहिलो हाफमा नेपालका कप्तान गोलकिपर जीआर शेखले पाकिस्तानका 6 वटा प्रहारको उत्कृष्ट बचाउ गर्नुभएको थियो। यसअघि अन्डर 19 साफ च्याम्पियनसिपको उद्घाटन खेलमा बङ्गलादेशलाई 3-0 ले हराउँदै भारतले विजयी सुरुवात गरेको छ। खेलको पहिलो मिनेटमै नाओबा मियतीको हेडर पासमा पोस्ट अगाडिबाटै गोगोमस्वार ग्यारीले गोल गर्दै भारतलाई अग्रता दिलाउनु भएको। त्यसपछि पहिलो हाफको इन्जुरी समयमा नाओबा मियतीले गोल गर्दै भारतलाई 2-0 को अग्रता दिलाउनु भयो। पहिलो हाफमा बङ्गलादेशले केही अवसर सृजना गरे पनि फिनिसिङमा चुक्दा गोल हुन सकेन। दोस्रो हाफमा बङ्गलादेशले केही सुधारिएको प्रदर्शन गर्दै भारतलाई गोल गर्न रोके पनि खेलको निर्धारित समय सकिने लाग्दा भारत 1 गोल गर्न सफल भयो। अर्जुन सिंहले गोल गर्दै भारतलाई 3-0 को जित दिलाउनु भएको हो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कान पाक्ने समस्या उपचार गरी सामान्य नगरी जानकै जोखिम हुने भन्ने विषयवस्तु नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर अरुण केसीले दिएको हेल्थ टिप्स हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कान पाक्ने समस्याको उपचार सहज छ, तर जब यो समस्यालाई हामीले व्यवस्था गरिन्छ नि पटक पटक कान पाक्ने भइरहन्छ। यसले ठूलो खालको समस्या ल्याउन सक्छ। यसले कानको श्रवण क्षमता गुम्नेदेखि मस्तिष्कसम्म असर गर्ने डाक्टर अरुण केसी बताउनुहुन्छ। यसो त कानमा देखिने
सबैभन्दा साझा समस्या भनेको के हो? कानमा देखिने साझा समस्या भनेको कान पाक्ने रोग हो। विशेष त कान पाक्ने समस्या दुई किसिमको हुन्छ। एउटा कानको जालीमा समस्या, जस्तै कानको जाली फाट्ने, जालीमा प्वाल पार्ने। अर्को भनेको कुनै कारणवश कानको हड्डी कुहिने, खिइने समस्या। कानको जाली फाटेर लामो समयसम्म संक्रमण भइरह्यो भने कानको भित्री हड्डी खिइने जोखिम हुन्छ। कस्तो व्यक्ति बढी जोखिममा हुन्छन् त? कान पाक्ने समस्या देशको सबैतिर देखिन्छ। सामान्य सचेतनाको अभावले कान पाक्ने समस्या निम्ति आएको छ। कान कोट्याउने, बल गरेर सिँगा निकाल्ने, कानमा तेल हाल्ने प्रवृत्ति भएकालाई कान पाक्ने समस्या हुन सक्छ। यस्तो समस्या शिशुमा पनि देखिन्छ। आमाले सुताएर दुध चुसाउँदा पनि कान पाक्ने समस्या सुरु हुन्छ। कान चिलाउँदा, दुख्दा कतिपयले कान कोट्याउने गर्छ। यसरी कोट्याउँदा कानको जालीमा असर पर्न सक्छ। त्यही जालीबाट पानी पस्छ र संक्रमण हुन्छ। यसरी बिस्तारै कान पाक्ने समस्या सुरु हुन्छ। कान कसरी पाक्छ त? कुनै लापरवाहीले, दुर्घटनाले गर्दा वा कारणवश कानको जालीमा प्वाल पर्यो भने कानको संक्रमण भइरहने हुन्छ। पानीमा भिज्दा वा नुहाउँदा कानमा सजिलै पानी पर्छ। यसले कानभित्र संक्रमण सुरु हुन्छ। यस्तै नाक, कान र घाँटी एकअर्कासँग जोडिएका हुन्छन्, जसले गर्दा एकपटक रुगाखोकी लाग्दा कानमा संक्रमण हुन सक्छ। रुगा लाग्दा जब बल गरेर सिँगन निकाल्छौँ त्यसबेला कान र नाकको पछाडि जोड्ने नलीबाट संक्रमण कानमा जान सक्छ। कान पाकेसँगै कानको भित्र रहेको हड्डी खिइने समस्या हुन सक्छ। खास गरी किलिसिटा भन्ने एक किसिमको रोगले गर्दा हड्डी खिइने गर्छ। यो रोग लाग्दा विभिन्न रसायन निस्कने गर्छ। यसले हड्डी खिइने गर्छ। यो हड्डी मस्तिष्कको नजिक हुने भएकाले समयमा उपचार भएन भने त्यसको प्रत्यक्ष असर मस्तिष्कमा पनि पर्न सक्छ। कान पाक्ने समस्या आम हो र यसको उपचार पनि सहज छ, तर यसलाई व्यवस्था गरिरह्यो भने कान पाक्ने समस्याले जटिलता अवस्था ल्याउन सक्छ। अक्सर मान्छेहरू कान पाक्ने समस्या जटिल भएपछि मात्र अस्पताल पुग्ने गरेको जनाइएको छ। त्यसो त यदि उपचार गरिएन भने के कस्तो सङ्कट आउन सक्छ त? कान पाक्ने समस्या भएमा चाँडै उपचार गराउनुपर्छ। यदि उपचारमा ढिलाइ हुँदै गयो र जटिलता बढ्दै गयो भने मृत्युसम्म हुन सक्ने खतरा हुन्छ। कान पटक पटक पाकिरह्यो भने कानको श्रवण क्षमता कमजोर हुँदै जान्छ, चक्कर लाग्ने हुन्छ। यस्तै कानको नजिकको अङ्ग मुखमा संक्रमणको असर भएमा मुख बाङ्गो हुन सक्छ। कानको भित्री भागमा पिप जम्ने र त्यो मस्तिष्कसम्म पुग्ने खतरा पनि हुन सक्छ। कानको जाली कसरी फाट्छ त? कानको जालीका 3वटा तह हुन्छन्। यी 3वटै तह एकैपटक फाट्दैन। सुरुमा जालीमा संक्रमण हुन्छ। संक्रमणले पिप जम्छ, जसको चापले जाली फुटेर बाहिर आउँछ। सोही क्रम पटक पटक भइरहेमा कानको जालीमा सुरुमा प्वाल पर्ने र बन्द हुँदै बिस्तारै स्थायी रूपमा प्वाल पर्छ। त्यस्तै अर्को भनेको कान र घाँटीलाई जोड्ने एउटा नली हुन्छ। त्यस नलीले राम्रोसँग चापलाई सन्तुलनमा राख्न नसक्दा पनि फाट्छ। यसले जाली पातलो हुने, जाली भित्तामा टाँसिने जस्ता समस्या आउन सक्छ। कहिलेकाहीँ चोटपटक लाग्दा, जस्तै बेसरी झापड हान्ने, सडक दुर्घटना हुँदा कानमा चोट लाग्ने जस्ता आकस्मिक समस्याले पनि कानको जाली फाट्न सक्छ। कान पाक्ने समस्याको उपचार के छ त? कान पाक्ने समस्याको प्रकृति, फैलावट र जटिलता हेरेर उपचार प्रक्रिया सुरु हुन्छ। समस्या त्यति जटिल छैन भने औषधि उपचार गरेर ठिक हुन सक्छ। जस्तै कान दुखेर पनि कान पाक्ने समस्या भई औषधिले ठिक हुन्छ। तर लामो समयसम्म कान पाक्ने समस्या, जाली फाटिसकेको, हड्डी खिइएको जालीमा स्थायी प्वाल भएमा शल्यक्रिया गर्न जरुरी हुन सक्छ। जाली मात्र फाटेमा सामान्य किसिमको शल्यक्रिया गरिन्छ। शल्यक्रिया बिना चिरफार गर्ने प्रवृत्ति पनि अहिले उपलब्ध छ। यसरी शल्यक्रिया गरेपछि सोही दिन डिस्चार्ज गरिन्छ। साथै कानको जाली मात्र प्वाल परेको भएमा सामान्य शल्यक्रियापछि निको हुने सम्भावना 95% रहेको जनाइएको छ। कानमा समस्या आउने नदिन के गर्ने त? कानको समस्याबारे सचेतना जरुरी छ। कान नकोट्याउने, जथाभावी तेल जस्ता तरल पदार्थ नहाल्ने, सानो बच्चालाई सुताएर स्तनपान नगराउने, कानको सामान्य लागेको समस्या पनि चिकित्सकको परामर्श लिने गर्नुपर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई कान पाक्ने समस्याले मस्तिष्कसम्म पनि असर गर्न सक्ने रहेछ, यसको जोखिमहरू के हुन सक्छ, कानको समस्या कसरी कानको चाहिँ सुरक्षा गर्ने हैन भन्ने खालका विषयहरू हामीले यहाँहरूमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।